गरिरहेका छौँ आवश्यकता अनुसार। त्यसले गर्दा त्यसमा पनि हामी केही समय छलफल गरे नै छौँ। यसो गर्दा हामीले चाहिँ एउटा धनकुटा नगरपालिकालाई अरू नगरपालिकाहरूको तुलनामा एक स्टेप अगाडि लाने हाम्रो अभियान छ। महालक्ष्मीका दीपक सरहरू, दीपक काफ्ले, दीपक ओस्ती सर, काशी सरहरूले हामीलाई सघाइरहनु भएको छ। उहाँहरूसँग पनि हामी सहकार्य गर्नेछौँ। र यसो भन्दै आजको प्रस्तुति गरिदिनु हुन आदरणीय दीपक सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद लक्ष्मी सर, साथै सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। आज हामी यो प्रदेश सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 तथा धनकुटा नगरपालिकाले संयुक्त रूपमा आयोजना गरेको यो आइसिटी ट्रेनिङको 51औं दिनमा होइन सर? आज 51औं दिन सर। 51औं दिनमा हामी उपस्थित भइरहेका छौँ। हिजो हामीले एडोबी अडिसनको अलिकति थोरै चर्चा गऱ्यौँ। त्यसबाट साउन्ड मिक्सिङ गर्ने कुरा यहाँहरूलाई कतिपयलाई एकदमै बिल्कुलै नयाँ विषयवस्तु थियो तापनि यहाँहरूले नयाँ भए तापनि कतिपय सरम्यामहरूले त्यसलाई हिजै सिकेर आज नै यहाँहरूले मेटेरियलहरू निर्माण गरेर देखाउनु भयो। एकदमै खुसी लागेको छ त्यो देख्दाखेरि। र आज हामी नितान्त यो क्लासमा एउटा पाठको मेटेरियल अडियो सामग्री निर्माण गर्ने प्रयत्न गर्नेछौँ। मैले अगाडि पनि यही कुरालाई गरेको थिएँ, यहाँ रिपिट भयो भनेर बोर नमान्नु होला, किनकि यसमा इलिमेन्टहरूले धेरै मागेको छ। यो पाठले यो अडियोलाई चाहिने विभिन्न ध्वनिहरू यसले मागेको कारणले गर्दा मैले यही पाठलाई चुज गरेको छु। अब छोटो समय भएकोले गर्दा मैले अरू पाठहरू चुज गर्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। र कक्षा 10को नेपाली पाठ्यपुस्तकको जन्मभूमि कथालाई नै मैले आधार बनाएर एउटा मेटेरियल निर्माण गरेर देखाउने प्रयास गर्दैछु। र त्यसको लागि अलिकति म थोरै स्क्रिन सेयर गर्छु। अब आयो सर, आयो। मैले स्क्रिन सेयर गरेँ। हजुर सर, आयो सर। एउटा स्लाइड छ, हिजोकै स्लाइड हो, अलिकति थोरै परिवर्तन भएको छ। त्यही नै कुराहरू के गर्नु एउटा रिभिजन पनि हुन्छ भन्ने हिसाबले म देखाउँछु। यहाँहरूलाई फेरि पनि हार्दिक नमस्कार, गुड आफ्टरनुन भन्न चाहन्छु। हामी आज 51औं दिनको कार्यक्रममा छौँ। सामाजिक विकास मन्त्रालय र धनकुटा नगरपालिकाको संयुक्त आयोजनामा सञ्चालित यो आइसिटी अनलाइन तालिम हामी एडोबी अडिसनको चर्चा गरिरहेका छौँ। त्यसको माध्यमबाट हामी मेटेरियल निर्माण गर्ने जमर्कोमा छौँ। आज मेरो परिचय यहाँहरूलाई, म दीपक काफ्ले, शारदा सेकेन्डरी स्कुल महालक्ष्मी 2 धनकुटा। आजको कार्यक्रम मैले भनि नै हालेँ, अडियो मिक्सिङको रहेको छ। अडियो मिक्सिङबाट मेटेरियलहरू निर्माण गर्ने 1.5 भर्जनको हामी युज गर्दैछौँ एडोबी अडिसन। Adobe Audition, your complete audio mixing software. त्यस पछाडि यो होम स्क्रिनको कुरा मैले हिजो पनि देखाएको थिएँ। के कुरा गरौँ त, हामीले माथि भएका कुरा प्रायः सबै गरिसक्यौँ। इन्स्टल एडोबी अडिसन, यो सफ्टवेयर इन्स्टल गर्ने काम गऱ्यौँ, त्यसलाई स्टार्ट गर्ने काम गऱ्यौँ, रेकर्ड गर्ने काम गऱ्यौँ, अडियोलाई इम्पोर्ट अडियो भनेको अडियो कम्प्युटरमा सेभ भएको अडियोलाई यो सफ्टवेयरभित्र ल्याउने काम गऱ्यौँ, ट्रिम अडियोलाई काट्ने काम गऱ्यौँ, मिक्स अडियोलाई मिक्सिङ गर्ने र एउटै फाइल बनाउने काम गऱ्यौँ, प्लेस अडियो इन मल्टिपल ट्र्याक्स, विभिन्न ट्र्याकमा अडियोहरू राख्ने कामहरू गऱ्यौँ, जोइन अडियोलाई जोइन गर्ने काम गऱ्यौँ, त्यसै गरी एडजस्ट भोलमलाई एडजस्ट गर्ने त सानो ठुलो बनाउने काम पनि गऱ्यौँ, एड इको थप्ने काम पनि गऱ्यौँ, एम्प्लिफाई ट्र्याक चाहिँ हिजो हामीले गऱ्यौँ कि गरेनौँ सायद मैले ठ्याक्कै बिर्सेँ। एम्प्लिफाई भनेको त्यो ट्र्याकको भोलमलाई बढाउने, सबैलाई, त्यो वेभलाई, लेन्थलाई। र त्यस पछाडि सेभ अडियोसम्म हामीले गऱ्यौँ। र अबको आजको काम भनेको चाहिँ मेटेरियल प्रोडक्सन। कसरी हामी मेटेरियल प्रोडक्सन, एउटा नमुनाको लागि हामी मेटेरियल प्रोडक्सन गर्दैछौँ। र मैले यो स्लाइडमा चाहिँ यी विभिन्न साइटहरूबाट फ्रीमा हामीले अडियो क्लिपहरू डाउनलोड गर्न सक्छौँ भनेर देखाएको थिएँ, प्रस्तुत गरेको थिएँ। त्यस पछाडि अब आजको प्र्याक्टिकल क्लासमा म अघि बढ्न चाहन्छु। यसलाई मिनिमाइज गर्दै सुरुमा हामीले एडोबी अडिसन स्टार्ट गर्नु पर्यो। राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्दा यो सुरु हुन्छ।
यस र नो भन्ने डायलग आउँछ, यस गरिदिउँ। अलिकति टाइम लाग्छ ओपन हुनुको लागि। र यो खालको इन्टरफेस यहाँले देख्न सक्नुहुन्छ। कुनै बेला यो खालको इन्टरफेस पनि आउन सक्छ ओपन गर्दाखेरि, कुनै बेला यो खालको पनि आउन सक्छ। तपाईलाई जुनमा काम गर्नुपर्ने हुन्छ त्यसलाई यसरी सेलेक्सन गर्न सक्नुहुन्छ यहाँबाट। आज यहाँहरूलाई म यहाँ कुनै एउटा ट्र्याकमा गर्नुभयो भने यहाँ एउटा डायलग आउँछ, ओके गरिदिनु होला। कक्षा 10 को नेपाली पाठ्यपुस्तकको जन्मभूमि भन्ने कथा छ, त्यसलाई वाचन गर्ने र त्यसले भनेका कुराहरू अनुसारका विभिन्न साउन्ड क्लिपहरू ल्याएर त्यो मुनि राख्दै म्युजिक समेत राखेर हामी अडियो ट्र्याक बनाउने एउटा प्रयासमा छौँ। त्यसको लागि यहाँ मैले मल्टिमिडिया भन्ने फोल्डरमा कक्षा 10 को त्यो पीडीएफ फाइल यहाँ छ, क्लास 10 को पीडीएफ फाइल, यसलाई म ओपन गर्दैछु। यहाँहरूले किताबबाट पढ्न पनि सक्नुहुन्छ। मसँग किताब नभएको कारणले गर्दा मैले इन्टरनेटबाट डाउनलोड गरेको थिएँ, त्यही भएर मैले यहाँ यो पीडीएफलाई खोल्दैछु। वाचन गर्नको लागि खोलेको मैले, रेकर्ड गर्नको लागि। अब यतापट्टि यो सफ्टवेयरमा जाउँ। सफ्टवेयरमा अब रेकर्डिङ गर्नको लागि हिजो पनि मैले यहाँलाई देखाएको थिएँ, यो यहाँबाट गर्न सक्नुहुन्छ। यो आर भन्ने बटनमा क्लिक गरेर अब रेकर्डिङको लागि यो ट्र्याकलाई तपाईँले तयार गर्नुभयो। अब रेकर्ड सुरु हुन्छ। अब रेकर्ड सुरु गर्नको लागि यहाँ तल अर्को रेकर्ड भन्ने अप्सन छ, यो रेकर्डमा गएर प्रेस गर्नुभयो भने रेकर्डिङ सुरु हुन्छ। अब मैले यहाँ प्रेस गरिसके पछाडि यो तपाईँको यो प्ले हेड सर्दै सर्दै जान्छ र यहाँ विभिन्न वेभहरू यहाँ डेभलप हुँदै एड हुँदै थपिँदै जान्छन् हैन, त्यो हेर्नु होला। अब मैले यसरी सर यो ब्ल्याक आयो कि सर यहाँ यतो तपाईको यताको जस्तो सबै खाली भएको आयो सर, त्यसलाई चाहिँ के गर्नुपर्छ? कस्तो खाली सिंगल भयो? ट्र्याक आयो, अघि तपाईले एकचोटि यो पनि आउन सक्छ यो पनि भन्नुहुन्थ्यो कि त्यो खाली आयो मेरो चाहिँ के मल्टिपल ट्र्याकमा जानु न मिस, ती भन्दा उर्धको यसो गर्नु ल, पक्नु ल, मैले नजिक हजुर सिंगल ट्र्याकमा गर्नु होला सर। यो खालको आयो होला है, सिंगलमा बसो हजुर। यो खालको आयो होला हैन। यो लाइन पनि यो खालको नि होइन सर, सादा आयो, सबै सिंगल आयो। अघि मैले यहाँ रेकर्डिङ सुरु गरेको कारणले गर्दाखेरि यो आएको हो। रेकर्डिङ सुरु नगर्दा त्यो तपाईले भने जस्तो आउँछ। यो सिंगल, यो एडिट वेब फर्म भ्यू अथवा सिंगल ट्र्याक भ्यू र यो मल्टी ट्र्याक भ्यू भन्ने छ। यो मल्टी ट्र्याकमा क्लिक गर्नुभयो भने चाहिँ यस्तो आउँछ। यहाँ देख्नु ए आयो सर, हस् आयो आयो। अब त्यहाँबाट हामी रेकर्ड गर्न सुरु गर्छौँ है। यसलाई पनि डिलिट गर्दिउँ। ओके, अब मैले यहाँ रेकर्डिङको लागि माथि यहाँ रेकर्ड भन्ने बटनमा अगाडि नै प्रेस गरिसकेको छु। यहाँले यसरी देख्न सक्नुहुन्छ यो रेकर्ड भएको अप्सन खुल्ला हुँदाखेरि यहाँनिर त्यो आर रेकर्ड भन्ने अप्सन चाहिँ बटन चाहिँ अलिकति दबिएको जस्तो देख्न सक्नुहुन्छ यहाँले। अब यहाँ तलबाट रेकर्ड सुरु गर्नुभयो भने यो रेकर्डमा क्लिक गर्नुभयो भने रेकर्डिङ सुरु हुन्छ। हेर्नु त, मैले बोलेको कुरा यहाँ थपिँदै गइरहेका छन् वेभहरू। अब म यसलाई मिनिमाइज गरेर अथवा मिनिमाइज गर्दा पनि भयो, एक साइडमा राख्दा पनि भयो, मिनिमाइज गर्दा पनि हुन्छ, केही फरक पर्दैन। मिनिमाइज गरेर म उतापट्टि गएर पढ्छु है त, त्यो पढेका कुराहरू यहाँ रेकर्ड हुँदै जान्छ। मैले मिनिमाइज गरेँ, उतापट्टि रेकर्ड भइरहेको छ। यो किताब अघि मैले खोलेको थिएँ पीडीएफ फाइलमा। यहाँहरूसँग किताब छ भने अगाडि किताब राखेर किताबमा पढ्दा पनि भइहाल्यो, त्यो समस्या भएन। मसँग नभएको कारणले गर्दा यो गरेँ मैले। अब म त्यो पाठमा पुग्छु र अलिकति थोरै यसको डिस्क्रिप्सन दिएर अनि कथालाई सुरु गर्छु। मैले सुरु गरेँ। नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 1 मा रहेको जन्मभूमि भन्ने कथाको बारेमा छोटो चर्चा गर्न गइरहेका छौँ। यो कथा यसै पाठ्यपुस्तकका लेखकहरू डाक्टर सुधा त्रिपाठी, डाक्टर धनप्रसाद सुवेदी तथा रामप्रसाद गेवालीज्यूले हिन्दू पौराणिक ग्रन्थ रामायणको एउटा घटनामा आधारित भएर यहाँ लेखेर प्रस्तुत गर्नुभएको छ। यस कथामा जब रामचन्द्रले रावणलाई युद्धमा हराउनुहुन्छ, त्यस पछाडि विभीषणले रामचन्द्रलाई लङ्काको राज्य ग्रहण गर्न र त्यहाँको राजा बन्नको लागि आग्रह गर्छन्। तर रामचन्द्रले त्यो कुरालाई नकार्दै आफ्नो जन्मभूमि प्राणभन्दा पनि प्यारो हुन्छ, स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्दै आफ्नै जन्मभूमि अयोध्या फर्कने
एउटा घोषणा गर्नुभएको छ र यो देश प्रेमको भावना यो कथामा हामी देख्न सक्छौं। र यो कथा यसरी सुरु हुन्छ। अलि पर वानर फौजका सबै साथमा मस्त निन्द्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र हो र, वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। रातको तेस्रो प्रहर बितेको हुँदो हो। विभीषण उठेर शौच गर्न गए। अरू सबै निदाइरहेछन्। यी विभीषणलाई चाहिँ निन्द्रा परेन जस्तो छ। हुन पनि कसरी निदाउन सक्छन् त विभीषण आज? जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजनहरू हुन्, आफ्नै दाजु भतिजा र अरू नातेदारहरू। के गर्नु, मान्छेले बढी अहङ्कार गर्यो भने, अर्काको श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ, लक्ष्मणले मनमा भने। आज लक्ष्मण साह्रै खुसी छन्। भाउजू सीता अपहरण मुक्त भएकी छिन्। लङ्कामाथिको विजय चान्चुने सफलता होइन भन्ने लागेको छ। 14 वर्ष वनवासको अवधि पनि पूरा हुन लागेको छ। त्यसो त आफ्नो युगकै सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन्। यी सबै कुरा त छँदैछन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम, यो युद्ध तिमीले जित्यौ, किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारे, किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। लक्ष्मणलाई अझै निन्द्रा परेन। उनका मनमा आफ्ना बाल्यकालदेखिका एक एक घटनाहरू ताजा भएर आए। उनले आफ्ना दाजुभाइ राम, भरत र शत्रुघ्नसँग खेल्दै बिताएको बाल्यकाल सम्झे। दाजुभाइ मिलेर लेखपढ गरेको, बाण हान्न सिकेको, घोडा चल्न सिकेको अनि जङ्गल जङ्गल चहारेको सम्झे। दाइ रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनलाई आनन्द आयो। उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई सम्झे। राम सीतासँगै वनवास आएको, सीताको अपहरण भएदेखि हालसम्मका घटनाहरू त झन् उनको सम्झनामा नआउने कुरै भएन। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। टाढा कतै कुखुरो बासेको आवाज सुनिन्थ्यो। टाढा कतै कुखुरो बासेको आवाज सुनिन्थ्यो। लक्ष्मण जुरुक्क उठेर नित्य कर्मतर्फ लागे। उनी सँगसँगै विभीषण पनि उठे। लक्ष्मण र विभीषणले बिहानीको नित्य कर्म सक्दा पनि रात अझै बाँकी थियो। विभीषणले लक्ष्मणसँग केही बेर एकान्तमा बसेर कुरा गर्ने चाहना व्यक्त गरे। उनीहरू केही पर गएर एउटा रुखको फेदमा बसेर कुराकानी गर्न लागे। विभीषणले कुरा सुरु गरे, हस्, मैले यति नै गरेँ अहिले। अब यसमा यी भनिएका के साउन्डहरू छन्, ती साउन्ड क्लिपहरूलाई हामी डाउनलोड गरेर यो मेरो आवाज सँगसँगै मिसाएर एउटा इफेक्टिभ खालको शैक्षिक सामग्री निर्माण गर्न सक्छौँ। त्यो देखाउन गइरहेको छु। म यसलाई मिनिमाइज गरेँ मैले, र अघि हामीले यहाँ मिनिमाइज गरेको यसलाई खोल्दैछु। मैले जे भनेको यहाँ रेकर्ड भइरहेको थियो है। अब रेकर्डिङलाई स्टप गर्नको लागि हामीले के गर्न सक्छौँ त भन्दा, स्पेस बार थिच्न पनि सक्यो, अथवा यहाँनिर गएर तपाईँले स्टपमा थिच्न पनि सक्नुहुन्छ। मैले स्पेस बार थिचेर यसलाई स्टप गरेँ। ओके, अब यहाँ हेर्न सक्नुहुन्छ यसको लेन्थ निकै लामो छ। निकै यहाँ माथिको स्क्रोल हेर्दा पनि देख्न सक्नुहुन्छ। यसलाई स्क्रोल गरेर हेर्न सक्नुहुन्छ। यसरी यता धेरै लामो क्लिप भएको छ। अब त्यसलाई एकै नजरमा देखाउने गरी, एकै दृष्टिमा हेर्न सक्ने गरी ल्याउनको लागि के गर्ने भन्दा, यहाँ तल जुम आउट होराइजेन्टल्ली भन्ने जुन अप्सन छ त्यसमा क्लिक गर्नु होला। यसरी मैले क्लिक गर्दै जाँदाखेरि त्यो माथिको त्यो स्क्रोल घट्दै जान्छ। यतिमा अब हामी यो रेकर्ड देख्न सक्छौँ। अब प्ले गरेर हामी हेरौँ है त। प्ले गरेर हेरेपछि कहाँ बढी भएको छ तपाईँले पहिले नै प्रतिक्रिया दिइसक्नु भएको छ भन्दै गरेकै छैन। लक्ष्मी सर कहाँबाट आवाज आयो? ए ल ल, कृपया ब्याकग्राउन्ड माइक्रोफोन अफ गरेर बोलिदिनु होला ब्याकग्राउन्डमा बोल्दाखेरि। ठिक छ सर। यो उता चाहिँ अफ गर्नु भएन सर, मेरोमा चाहिँ अफ थियो कि देव सर। हजुर, अनि उहाँकोबाट मैले बोलेको समेत आइहाल्यो। होइन लक्ष्मी सरले बोल्नु भएको थियो, बोल्दै हुनुहुन्थ्यो।
होइन बाहिर चाहिँ मैले बन्द गरेर बोलेँ, तर उहाँ चाहिँ जुममा नै हुनुहुँदो रहेछ, मिटिङमै भएको व्यक्तिले फोन गर्नुभएछ। होइन ठिकै छ हस् हस् ल, बढौँ सर, अगाडि बढौँ। हस्। अब मैले रेकर्ड गरिसकेँ, रेकर्ड गरेर अब यसलाई प्ले गरेर हेर्छु म। प्ले गरेर जहाँ बढी भएको छ त्यो बढी भएको भागलाई कटाएर म फालिदिन्छु। यहाँहरूले हेर्नु होला कसरी फाल्ने। अब माथि रेकर्डिङमा आरमा थिचिरहनु आवश्यक छैन, यसलाई आरमा थिचेर फेरि त्यसलाई डिएक्टिभ गरौँ रेकर्डिङलाई। फेरि त्यहाँ तपाईँले रेकर्डमा थिचेर कहिलेकाहीँ त्यो आर यसरी क्लिक भइरहेको छ भने झुकेर यहाँ तल थिच्यो भने फेरि रेकर्डिङ हुन्छ नयाँ, त्यही भएर त्यो आरलाई हटाइदिनु होला। रेकर्डिङ नयाँ कुराहरू त्यहाँ झुकेर थिच्यो भने रेकर्डिङ हुँदैन। त्यसो भए चाहिँ अब प्ले गरेर हेरौँ, थोरै यसलाई जुम गरौँ, वान क्लिक गरेर यसरी जुम गरेँ मैले। अब अगाडिबाट प्ले गर्दै जाउँ, कहाँनिर बढी भएको छ त्यसलाई काटेर फालिदिइहालौँ। हेर्नु त, मैले प्ले गर्नको लागि स्पेस बार थिच्न सक्नुहुन्छ है। हेर्नु त, मैले बोलेको कुरा यहाँ थपिँदै गइरहेका छन् वेबहरू। अब म यसलाई मिनिमाइज गरेर, मिनिमाइज गर्दा पनि भयो, एक साइडमा राख्दा पनि भयो, मिनिमाइज गर्दा पनि हुन्छ, केही फरक पर्दैन। मिनिमाइज गरेर म उतापट्टि गएर पढ्छु है त, त्यो पढेका कुराहरू यहाँ रेकर्ड हुँदै जान्छन्। मैले मिनिमाइज गरेँ, उतापट्टि रेकर्ड भइरहेको छ। यो किताब अघि मैले खोलेको थिएँ पिडिएफ फाइलमा। यहाँहरूसँग किताब छ भने अगाडि किताब राखेर किताबमा पढ्दा पनि भइहाल्यो, त्यो समस्या भएन। मसँग नभएको कारणले गर्दा यो गरेँ मैले। अब म त्यो पाठमा पुग्छु र अलिकति थोरै यसको डिस्क्रिप्सन दिएर अनि कथालाई सुरु गर्छु। मैले सुरु गरेँ, नमस्कार सम्पूर्ण। हजुर, अब यो नमस्कार र यो मैले सुरु गरेँ भनेको बिचको लागि चाहिँ अब हामीले कटाएर फालिदिनु पर्यो है। त्यसको लागि यो टाइम सेलेक्सन टुल यहाँ हेर्नु होला, टाइम सेलेक्सन टुल भन्ने छ। टाइम सेलेक्सन टुलमा गर्नुभयो भने यहाँनिर तपाईँले याद गर्नु होला, याद गरेर प्ले गर्दै चेक गर्दै गर्न सक्नुहुन्छ। फेरि एकचोटि प्ले गरेर नमस्कार सम्पूर्ण विद्यार्थी भाइ। हजुर, नमस्कारबाट हाम्रो यो अडियो सुरु भएको छ, त्यो गर्नु पर्यो भने अगाडिकोलाई हटाइदिने, अगाडिको हटाउनलाई काट्नु पर्यो। काट्नको लागि यहाँ तपाईँले सेलेक्सन गरिसके पछाडि यो कैँचीमा जानु होला, कैँचीमा गएपछि यो दुईवटा टुक्रा भएको छ। अब यतापट्टिकोलाई यसरी सेलेक्ट गर्नुभयो भने हेर्नु त छुट्टै सेलेक्सन भयो, अर्कोपट्टिकोलाई छुट्टै सेलेक्सन हुन्छ। अगाडिकोलाई यसरी डिलिट गरिदिन सक्नुहुन्छ यहाँले, डिलिट भयो। अब फेरि प्ले गर्दै जानु होला। यसलाई मुभ गर्नु पनि सक्नुहुन्छ। प्लेको अप्सन मैले देखिनँ नि यहाँ। हजुर म्याम, के भन्नुभयो? प्लेको अप्सन छैन त। ए, प्ले गर्नको लागि यहाँ तल हेर्नु त, यहाँ तल पनि छ, अथवा तपाईँले स्पेस बार किबोर्डमा भएको स्पेस बार थिच्नुभयो भने नि प्ले हुन्छ, अर्कोतिर थिच्नुभयो भने स्टप हुन्छ। एकपल्ट थिच्दा प्ले, अर्कोपल्ट थिच्दा स्टप हुन्छ। स्पेस बार भने नि है। हजुर हजुर, थाहा छ सर। हस् सर, थ्याङ्क यू। नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 1 मा रहेको जन्मभूमि भन्ने कथाको बारेमा छोटो चर्चा गर्न गइरहेका छौँ। यो कथा यसै पाठ्यपुस्तकका लेखकहरू डाक्टर सुधा त्रिपाठी, डाक्टर धनप्रसाद सुवेदी तथा रामप्रसाद गेवालीज्यूले हिन्दू पौराणिक ग्रन्थ रामायणको एउटा घटनामा आधारित भएर यहाँ लेखेर प्रस्तुत गर्नुभएको छ। यस कथामा जब रामचन्द्रले रावणलाई युद्धमा हराउनुहुन्छ, त्यस पछाडि विभीषणले, अब हेर्नु ल, यहाँनिर अलिकति ग्याप भयो, यो ग्यापलाई हटाइदिनु पर्यो भने के गर्ने त? थोरै प्लस गरेपछि यो जुम हुन्छ र यसलाई माथिको स्क्रोललाई यता सारेर हेर्नु होला। यहाँ धेरै ग्याप छ भने त्यो ग्यापलाई कटाउन पनि सक्छौँ, जस्तै यहाँनिर लगेर राख्नेलाई गइरहेका छौँ। यो कथा अब यो बिचको नि ग्याप हटाइदिनु पर्यो, मानौ के गर्ने त भन्दा यसलाई यहाँ काट्दिनु होला, अनि फेरि यहाँनिर पनि काट्दिनु होला। काट्नको लागि यसलाई सेलेक्सन गर्नु पर्यो, सेलेक्सन गर्ने, यता कैँची लगाउने, यसरी यहाँ काट्न सक्नुभयो। यसरी काटेर यसलाई डिलिट गर्नु होला। अब डिलिट गरिसके पछाडि यसलाई जोडिदिनु होला, यसरी मुभ गरेर यहाँ अर्कोपट्टिबाट नि काट्न सक्छौँ है हामी। यहाँहरूलाई यो तरिका मैले सिकाइरहेको छु। अर्को सिङ्गल ट्र्याक भ्यूमा गएर पनि हामी यसलाई काट्न सक्छौँ। त्यसमा चाहिँ यसरी छुट्टै गर्नु पर्दैन, सेलेक्सन गरेर हामी काट्न सक्छौँ। यसै पाठ्यपुस्तकका लेखकहरू डाक्टर सुधा त्रिपाठी, डाक्टर धनप्रसाद सुवेदी तथा रामप्रसाद गेवालीज्यूले हिन्दू पौराणिक ग्रन्थ रामायणको एउटा घटनामा आधारित भएर यहाँ लेखेर प्रस्तुत गर्नुभएको छ। यस कथामा अब यहाँ पनि बढी भयो हेर्नु त,
अब यसलाई टाइम सेलेक्सनमा गएर यहाँनिर अगाडि क्लिक गरेँ। यस्तो यो खालको आयो भने चाहिँ हामीले टुक्रा पारिराख्नु पर्दैन है। यो सिङ्गल ट्र्याकमा गर्दाखेरि चाहिँ यहाँबाट अलिकति गर्छु, त्यहाँदेखि पछाडिको म सिङ्गल ट्र्याकमा गरेर गर्छु है। अब यसलाई यहाँ अगाडि राख्नु होला र यसलाई कैँची लगाउनु होला। फेरि अलि परतिर लगेर कैँची लगाउनु होला। यहाँनिर गएर सेलेक्सन भएको हुनु पर्यो। यहाँ सेलेक्सन भएन भने कैँची लाग्दैन, यसरी हाइलाइट भएको हुनुपर्छ। कैँची लगाउनु होला। यहाँनिर गएर कन्ट्रोल के गर्न पनि सक्नुहुन्छ। यो बिचको भागलाई फेरि यसलाई हटाइदिउँ यसरी। फेरि यसलाई मुभ गर्नको लागि यो मुभ टुल सेलेक्सन गरेर यसरी यहाँ जोड्न सक्नुहुन्छ। यो तरिकाले गर्न सक्नुभयो। अर्कोपट्टिबाट पनि गर्न सकिन्छ, मैले भन्दैछु काट्नलाई। अब फेरि यहाँनिर अलिकति बढी भइरहेको छ। चन्द्रले रावणलाई युद्धमा हजुर यहाँ पनि बढी भएको छ, यो पनि कटाइदिउँ। फेरि यहाँ सेलेक्सन गरौँ र यसरी माथिबाट ड्र्याग गर्दा पनि हुन्छ, टुप्पोमा समातेर यसरी ड्र्याग गर्न पनि सकिन्छ। फेरि कैँची लगाइदिउँ, यहाँ टुक्रा भएको छ, यसलाई क्लोज गरौँ। फेरि अगाडि सारौँ। यसलाई मुभ टुलमा सेलेक्सन भएको हुनु पर्यो, माथि त्यही भइरहेछ। यसरी मैले गरेँ, हराउनुहुन्छ। त्यस पछाडि यहाँनिर पनि निकै ग्याप भयो, यो ग्यापलाई पनि हटाइदिउँ। त्यही हो तरिका, कैँची लगाउने, यहाँ पनि कैँची लगाउने, फेरि अगाडि जाने, यहाँ पनि कैँची लगाउने, त्यो बिचको भागलाई हटाइदिने। सेलेक्सन भएको हुनु पर्यो। यहाँ कैँची लगाएर यसलाई यहाँबाट हामीले हटाइदिउँ। यसलाई फेरि यता मुभ गरौँ। यो भन्नुहोस्, रामचन्द्रलाई लङ्काको राज्य ग्रहण गर्न र त्यहाँको राजा, यहाँ पनि बढी भयो जस्तो लाग्यो भने यहाँले गर्न सक्नुहुन्छ। मैले यसलाई प्रोसेस देखाएको। लङ्काको राज्य ग्रहण गर्न र त्यहाँको राजा बन्नको लागि आग्रह गर्छन्, तर रामचन्द्रले त्यो कुरालाई नकार्दै आफ्नो जन्मभूमि प्राणभन्दा पनि प्यारो हुन्छ, स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्दै आफ्नै जन्मभूमि अयोध्या फर्कने एउटा घोषणा गर्नुभएको। अब यो एउटा भन्ने यहाँनिर छ, यसलाई हटाइदिउँ। त्यो नभन्दा पनि भयो, कहिलेकाहीँ बढी भयो हुन्छ, कुनै कुरा बोल्दै जाँदा बढी हो भने त्यसलाई हटाउन सक्यो होइन। यसलाई यहाँनिर एउटा भन्ने बढी भयो है, सेलेक्सन गरेँ। त्यसलाई पनि यहाँनिर कैँची लगाएर टुक्रा बनाइयो। अब यसलाई डिलिट गरेर यता सार्न सक्नुभएको है। अगाडिबाट प्ले गरौँ। आफ्नै जन्मभूमि अयोध्या फर्कने घोषणा गर्नुभएको छ र यो देशप्रेमको भावना यो कथामा हामी देख्न सक्छौँ। र यो कथा यसरी अलिफ र वानर फौजका, अब यहाँ हेर्नु ल, उता मैले बोल्दै गर्दा म्यामले बोल्नु भएछ होइन, यहाँ रेकर्ड भयो। यसरी सुरु हुन्छ। अलिफ र वानर, ल, र यो कथा यो रेकर्ड भएको होइन रहेछ। अहिले बोल्दै हुनुहुन्थ्यो खेरि यति बेला, म त रेकर्डै भएर जस्तो लागेको छ। र यो देशप्रेमको भावना यो अहिले बोल्नु भएको रहेछ होइन, रेकर्ड भएको होइन रहेछ। म त रेकर्ड नै भएछ जस्तो लाग्छ, होइन रहेछ। अहिले चाहिँ बोलेको छ त्यो कट गर्दाखेरि नि यो कसरी सेलेक्ट गर्ने भनेर नि सर, त्यो भएन त नि जान्ने। क्लिपलाई गरेर प्रेस गर्नु भने सेलेक्ट भइहाल्छ। तपाईले क्लिपमा जहाँ प्रेस गर्नुहुन्छ सेलेक्ट भइहाल्छ है। कथामा हामी देख्न सक्छौँ। र यो कथा यसरी सुरु हुन्छ। अलिफ र वानर फौजका सबै, हजुर। अब यसलाई हामीले काटेर नचाहिने कुराहरू थाल्यौँ होइन। यसमा अब यसको मुनि एउटा ब्याकग्राउन्डमा म्युजिक राखिदिउँ। यसलाई थोरै जुम इन गरौँ, जुम आउट गरौँ। अब अगाडि यहाँ म्युजिक राखौँ। त्यो म्युजिक राख्नको लागि म्युजिक कहाँबाट ल्याउने भन्ने यहाँहरूले म्युजिक छैन मेरोमा त भन्न सक्नुहुन्छ। त्यो म्युजिक चाहिँ हामीले कम्प्युटरमा राखेको हुनु पर्यो है, सेभ गरेको हुनु पर्यो, डाउनलोड गरेर अगाडि नै राखेको हुनु पर्यो, अथवा पहिले नै हामीले कतै पेन ड्राइभबाट सारेको हुनु पर्यो होइन। कम्प्युटरमा म्युजिक चाहिँ भएको हुनु पर्यो। जस्तै म यहाँलाई यो मिनिमाइज गरेर देखाउँदैछु। अलरेडी मसँग त्यो म्युजिक नि हजुर डाइरेक्ट युट्युबबाट चाहिँ ल्याउन सकिँदैन सर? डाइरेक्टली चाहिँ सकिँदैन सर। त्यसलाई चाहिँ MP3 बनाएर कन्भर्ट गरेर त्यसलाई सेभ गर्न सकिन्छ। त्यो पनि प्रोसेस म देखाउँछु है सर। फेरि डाइरेक्टै त कति त कपिराइट हुन्छ, त्यसले अप्ठ्यारो पार्छ नि त फेरि। हजुर, डाइरेक्ट ल्याउन सकिँदैन। जस्तै म एउटा चाहिँ त्यो म्युजिक डाउनलोड गर्ने तरिका यहाँ देखाउँछु ल सर। हुन्छ हुन्छ, त्यो देखाउनु त सर। गुगल क्रोममा गर्नु होला है। गुगल क्रोममा तपाईँले एउटा जस्तै अब यहाँनिर युट्युबमा जानु होला। youtube.com भनेर चाहिँ गइयो। युट्युबमा चाहिँ अब नारायण गोपालको कुनै एउटा गीत मानौँ,
नारायण गोपाल सङ्ग्स भन्यो भने होइन नारायण गोपालको गीतहरूमध्ये यो त सबै भिडियो हुन् युट्युबमा त भिडियो आउने हो होइन युट्युब अडियो मात्रै छ भने त्यो भिडियोकै फर्मेटमा आएको हुन्छ त्यो कुरा बुझ्नु पर्यो यहाँहरूले यहाँ अडियो मात्रै होला भिडियो त छैन तर पनि यो भिडियोको रूपमा आएको छ फर्मेट MP4मा आएको हुन्छ यसलाई मैले क्लिक गरेर बजाएँ अब यसलाई डाउनलोड गर्नु पर्यो भने भिडियोको यहाँ तल एड अन क्रप हाल्नु भएको छ यहाँहरूले भने यो खालको चाहिँ अप्सन देख्न सक्नुहुन्छ 360p अथवा 720p भनेर आइरहेको हुन्छ यो डाउनलोड अप्सन छ यो तीनटा अप्सनमा तीनटा बटनमा क्लिक गर्नु भयो भने तपाईले देख्न सक्नुहुन्छ हेर्नु है यो एड अन क्रप लगाउनु भएको छ कि छैन एड अन क्रप लगाउनु भएको छ भने मात्र यो कुरा हुन्छ अनि यो तीनटा पोइन्टमा गर्नु भयो भने यहाँ कन्भर्ट टु छैन भने कसरी लाउने सर त्यसको पनि प्रोसेसर ल त्यतातिर जाउँ अहिले नजाउँ होला है सर फेरि अस्ति थियो नि माधव सर PP राखेर एसएस राखेर अथवा ए राखेर त्यसरी त्यो ढंगले कुनै न कुनै ढंगले यसलाई यो तरिकाले गए पनि हुन्छ र सजिलो चाहिँ एड अन क्रप राखियो यो खालको अप्सन आयो भने चाहिँ एकदम सजिलो हुन्छ सर कन्भर्ट पनि भइदिन्छ यो भयो भने चाहिँ अलि अब कन्भर्ट टु MP3 गर्यो हैन कन्भर्ट टु MP3 यसरी मैले गरे यहाँ क्लिक गरे भने अब हेर्नु है कन्भर्टिङ हुन्छ अनि डाउनलोड गर्नु पर्यो यसलाई 120 मिनट धेरैवटा गीत छन् अब धेरै टाइम लाग्ने भयो सर एउटा मात्रै गीत भएको थियो भने चाहिँ अब छिटै हुन्थ्यो होला यहाँ धेरैवटा गीत एउटै भिडियोमा भएकोले गर्दा यसलाई अलिकति टाइम लाग्ने भयो यहाँबाट एउटा अडियो डाउनलोड गर्न सक्नुहुन्छ अथवा यहाँहरूले पेन ड्राइभबाट कतैबाट सारेर मैले जसरी यहाँ जसरी राखेको छु मैले चाहिँ यो दिस पीसीमा अनि डीमा म्युजिक भनेर यहाँ सेभ गरेको छु म्युजिकमा कुटुम्ब भनेर यहाँ विभिन्न म्युजिकहरू जस्तै यो प्ले गरेर हेरौँ यो खालको म्युजिक मैले यहाँ राखेको छु आवश्यक पर्छ भनेर यहाँहरूले पनि डाउनलोड गरेर राख्न सक्नुहुन्छ कतैबाट सार्न सक्नुहुन्छ मसँग मौका पर्यो भने मसँग भेट भएको बेला पर्सनली पेन ड्राइभमा सार्न पनि सक्नुहुन्छ त्यस्तो मौका परेको बेलामा है त्यो कुरा भयो अब यसमा यहाँ म्युजिक लगाउनको लागि के गर्ने त्यो मुनि बोल्दै गर्दा जस्तै मैले यहाँ नमस्कार भन्दै गर्दा नमस्कार सम्पूर्ण विद्यार्थी यो भन्दा अगाडि अलिकति म्युजिक आओस् अलिकति एउटा म्युजिकको धुन आओस् भन्ने जस्तो लाग्छ भने के गर्ने भन्दा फाइलमा जाने फेरि हेर्नु है यो क्लिप यसरी यो खालको इन्टरफेस आएको हुनु पर्यो मल्टी ट्र्याक आउनु पर्यो यो सिंगल ट्र्याक भएको बेला फेरि हामी डाउनलोड त्यो म्युजिक ल्याउन सक्दैनौँ यो मल्टी ट्र्याकमा हुनु पर्यो मल्टी ट्र्याक भएको बेला फाइल भन्ने अप्सनमा गएर इम्पोर्टमा जानु होला इम्पोर्टमा गएर तपाईको कुन फोल्डरमा छ डेस्कटपमा छ कि अथवा कुन फोल्डरमा त्यसमा क्लिक गर्नु होला यहाँ डीमा डी भित्रको यहाँ म्युजिक भन्नेमा छ मेरो म्युजिकमा मैले क्लिक गरे म्युजिक भित्रको पनि अब यहाँ विभिन्न अरु जस्तै श्याम नेपालीको भन्ने एउटा फोल्डर छ त्यसमा विभिन्न म्युजिकहरू छन् यसमा यहाँ भित्रको कुनै एउटा म्युजिक प्ले गरेर हेर्न पनि सकिन्छ ल यो कुनै एउटा हेरौँ त्यो मन पर्यो भने त्यसलाई सिलेक्ट गर्न सकिन्छ यो सारङ्गी र अरु मिक्स भएको म्युजिकहरू छ त्यसैगरी एउटा बाँसुरी भएकै अब मैले अगाडि युज गर्ने गरेको त्यसलाई गरौँ फेरि फाइलमा जाने इम्पोर्ट गर्ने इम्पोर्ट गरेर मैले त्यो डी भित्र फेरि देखाउँछु डी भित्र म्युजिक भन्ने छ म्युजिककोमा कुटुम्ब भन्ने छ कुटुम्बको मैले प्ले गर्दै जाँदा मलाई यो 12 नम्बरको चाहिँ मलाई मन पर्यो मानौ अनि यसलाई सिलेक्ट गर्न पनि सकिन्छ यसरी हैन सिलेक्ट गर्दा नि भयो डबल क्लिक गर्दा नि हुन्छ ओपन गर्दा पनि हुन्छ यो बिनमा आएर मिडिया बिनमा आएर यहाँ बस्छ फाइलहरु हैन कुटुम्ब 12 भनेर यहाँ बस्यो मैले हिजो पनि यही धुन ल्याएको थिएँ किन ल्याएको भन्दा यसको अगाडि म्युजिक बाँसुरीको छ हैन त्यो बाँसुरीलाई हामीले यहाँ राख्न सक्ने भयौं यसलाई अब ड्र्याग गरेर तल्लो ट्र्याकमा ल्याएर राख्नु होला अनि ड्र्याग गर्ने यसरी क्लिक गर्दै ल्याएर ड्र्याग गर्ने कुरा यहाँहरुले बुझ्नुहुन्छ अब यहाँ हेर्नु होला यहाँबाट प्ले हुँदै जाँदा यहाँ बाँसुरी सकिन्छ ठ्याक्क यहाँबाट मादलहरु पनि सुरु हुन्छ आज मादलले राखेर गयो त्यो केही फरक पर्दैन बाँसुरी नै राख्नुपर्छ सबै ठाउँमा यसलाई प्ले गरेर हेरौँ यसलाई प्ले गर्दा के हुन्छ भने यसले चाहिँ यो म्युजिक प्ले गर्छ हैन यो म्युजिक प्ले गर्दा के हुन्छ भने यो बाँसुरी चाहिँ बज्छ हैन यो बाँसुरी
नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। आज हामी हजुर अब यो मादल सके पछाडि सरी बाँसुरी सके पछाडि मादलको धुन आइरहेको छ। अब यो मादलको धुन चाहिँ बिस्तारो बजोस्, अलिकति सानो आवाजमा आओस्, त्यस पछाडि चाहिँ मेरो यो भोइस आउनु पर्ने छ भन्ने लाग्यो भने के गर्ने त भन्दा हिजो मैले यहाँहरूलाई देखाएको थिएँ, यसलाई माइनस गरेर हेरौँ। यो भोलमको पोइन्टहरू दुईटा देख्न सक्नुहुन्छ। यो सिङ्गो क्लिपमा दुईटा पोइन्ट, सुरुमा दुईटा पोइन्टहरू हुन्छन्, अरूले पछाडि यहाँहरूले चाहे अनुसारका अरू पोइन्टहरू थप्दै जान सक्नुहुन्छ। यो पोइन्टलाई समातेर ठ्याक्क समातेर तल लेफ्ट क्लिक गरेर तल ड्र्याग गरियो भने यसको भोलम दुईटैलाई यसरी झारियो भने भोलम घट्छ है। समग्र क्लिपको भोलम घट्छ। नमस्कार सम्पूर्ण विद्यार्थी भाइ सर। हजुर हजुर म्याम, हजुर भन्नु त। यो म हिजो बेलुका यहाँसम्म पुगेँ होइन, मैले धुन डाउनलोड गरेँ। अनि धुन डाउनलोड गरेपछि यो जुन एडेन यो उसकै छ नि यो यहाँ राख्ने फाइल, त्यो फाइलमा त अनि आउँदैन त सर। डेस्कटपमा राखे पनि देखाउँदैन, नो आइटम हुन्छ। MP3 त्यो भिडियो थियो होला, भिडियो यसले देखाउँदैन। हजुर, MP3 छ भने मात्र देखाउँछ, त्यो चाहिँ ख्याल गर्नु होला। यसमा त भिडियो त अनि कसरी MP4 लाई MP3 बनाउनु पर्छ मिस, अनि मात्रै हुन्छ। MP3 बनाएर राख्नु पर्छ। MP4 छ भने त्यसलाई कसरी बनाउँछ त्यो चाहिँ नि? अब फेरि त्यसको पनि क्लास गर्न थाल्यो भने त्यो डाउनलोड गर्ने बेलामा नै अघि दिवस सरले देखाउनु भएको थियो नि। हजुर, कन्भर्ट टु MP3 भन्नेमा गर्नु भएको थियो भने चाहिँ भइहाल्थ्यो के। त्यहाँबाट कन्भर्ट गरेर डाउनलोड गर्नुभएको भए हुन्थ्यो। त्यो एउटा नम्बर दिन्छ नि, यति इन्टु यति भनेर त्यो चेन्ज गर्नुपर्छ हो। त्यो इन्टु त्यो भनेको तपाईँले त भिडियोको फर्मेट हो म्याम त्यो। हजुर, कन्भर्ट टु MP3 मा जानुपर्छ। MP3 मा जानु पर्यो अनि मात्रै हुन्छ। यसो गर्नु न, यो भिडियो MP3 ल्याउने समस्यालाई अहिले दिमागमा नराख्नु होइन। हजुर, यो प्रोसेसलाई चाहिँ हेर्नु। पछाडि MP3 त अरू अन्तबाट पनि तपाईँले सार्न पनि सक्नुहुन्छ, अरू कसैसँग सिकाइ माग्न पनि सक्नुहुन्छ। ल सर, म ट्राई गर्छु। हुन्छ हस् ल। अब मैले दुईटा पोइन्ट भनेको थिएँ, यहाँ देख्न सक्नुहुन्छ। यो पोइन्टमा लगेपछि यस्तो फिङ्गर आउँछ। फिङ्गर आएको बेलामा यसलाई तलमाथि गर्न सक्नुहुन्छ है। यो माथिकोलाई गरेको थिएँ मैले अघि यो अवस्थामा थियो। हेरौँ त, सुरुमा अहिले मैले यहाँ कुरा गर्नुभन्दा अगाडि यो अवस्थामा यो पोइन्टहरू थियो। अब यो दुईटा पोइन्टलाई मैले तल झारेँ। दुईटा पोइन्टलाई तल झारेपछि यो क्लिपको साउन्ड लेभल घट्छ। दुईटैलाई मैले यहाँ तल झार्ने। हेर्नु है, अब प्ले गरौँ। नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 1 मा रहेको जन्मभूमि भन्ने कथाको अब मैले गर्न खोजेको के भने, मैले बोल्नुभन्दा अगाडि चाहिँ म्युजिक पुरै आओस्। यसलाई त्यो जुम गरेर हेर्नु। बोल्नुभन्दा अगाडि चाहिँ म्युजिक पुरै आओस्, फुल भोल्युममा आओस्। मैले बोल्न सुरु गरे पछाडि मात्रै म्युजिक डाउन होस् भन्ने लाग्छ भने के गर्ने त भन्दा यसलाई फेरि माथि चढाइदिनु होइन। यो दुईटै पोइन्टलाई माथि पुर्याइदिउँ। अब कहाँदेखि चाहिँ मलाई म्युजिक सानो पार्नुपर्ने छ त्यहाँनिर चिनो लगाउँ। मलाई यहाँदेखि म्युजिक सानो पार्नुपर्ने छ होइन। यहाँनिर ठ्याक्कै एउटा चिनो लगाउँ। चिनो लगाएर अब यसलाई उँधो सार्नु भयो भने के हुन्छ हेर्नु त, जहाँनिर पोइन्ट छ त्यहाँबाट मात्रै उँधो तन्किन्छ है। अब त्यति मात्रै गरेर भएन। यहाँ माथि त ठुलै छ, माथि पनि ठुलै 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 छ, पर पुगेपछि मात्रै सानो भयो। हामीले गर्न खोजेको त त्यो होइन। अब अर्को पनि एउटा पोइन्ट बनाइदिनु होला यहाँनिर छेउमा हेर्नु है। अब यो पोइन्टलाई तल झार्नु भयो भने के हुन्छ हेर्नु त, यस्तो अलिकति ठुलोबाट सानो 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 हुँदै आउँछ अनि यता परसम्म चाहिँ सानो भएर जान्छ। यो हेर्नु है त। फेरि सरी यताउता सार्न पनि सक्नुभयो यहाँबाट यो तरिकाले। यो पोइन्टलाई यता सार्न पनि सक्नुभयो। ठुलोबाट सानो सानो हुँदै आओस् यहाँसम्म, यहाँ पछाडि चाहिँ अनि बिस्तारो बजोस् भन्ने लाग्छ भने त्यो गर्न सकिन्छ। थोरै प्ले गरेर हेरौँ। अब हेर्नु त म्युजिक सानो हुँदै जान्छ यस पछाडि यो ठाउँबाट।
साउन्ड नै कहाँबाट ल्याउने भन्ने पो भयो त सर एकचोटि रिपिट गरिदिनुहोस् न भनिदिनु न नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 1 मा रहेको जन्मभूमि भन्ने कथाको बारेमा छोटो चर्चा गर्न गइरहेका छौँ। हजुर, अब म्युजिक कहाँबाट ल्याउने भन्ने कुरा गर्नुभयो रेणुका म्यामले। अब त्यसको लागि के गर्ने भन्दा यति बेला यो क्लिपहरू यहाँ देखिरहेको बेलामा यो मल्टी ट्र्याकमा यो सेलेक्सन भएको हुनुपर्यो। फाइलमा जाने, फाइलमा गएर इम्पोर्ट भन्ने अप्सनमा जाने। इम्पोर्टमा गएर अब तपाईँले कुन फोल्डरमा राख्नु भएको छ, डेस्कटपमा राख्नु भएको छ कि, जस्तै मानौ यहाँ डेस्कटपमा क्लिक गर्नुभयो भने डेस्कटपमा भएका साउन्डहरू यहाँ के रहेछन् ती साउन्डहरू यहाँ देख्न सक्नुहुन्छ हैन। अनलाइनबाट चाहिँ ल्याउन सकिदैन सर म्युजिक? अस्ति नै त के अनलाइनबाट पिक्चर अनलाइनबाट भिडियो डाउनलोड गरे जस्तै अब अरू पनि आउँदैछन् प्रोसेसिङ हेर्नु होला। अब ठ्याक्कै यस्तै बाँसुरीको मादलको म्युजिक नआए पनि अरू क्लिपहरू चाहिँ अनलाइनबाट हामी ल्याउन सक्छौँ। त्यो कुरा हामी हेर्न आँट्दैछौँ। त्यही यो प्रक्रिया पछाडि म त्यसैमा जान्छु। कम्प्युटरमा छ भने त्यहाँबाट सेलेक्सन गर्नु होला, छैन भने डाउनलोड गर्न सक्नुहुन्छ युट्युबबाट अथवा युट्युब अडियो लाइब्रेरीबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र अर्को मैले वेबसाइट पनि दिएको छु, त्यहाँ मैले यो च्याटमा राखिदिएको थिएँ होला, थिएन सर? के को बारेमा सर? हिजो राख्नु भएन क्या र सर? त्यो वेबसाइटको बारेमा चाहिँ फेरि कुरा गरौँला भन्नुभयो, च्याटमा चाहिँ राख्न पाइएन कि? त्यो स्लाइड म त्यहाँ लगाइदिन्छु ल, त्यहाँबाट यहाँहरूले freesound.org भन्ने छ, म गइहाल्ने सर। त्यो फाइल यहाँ राखिदिनु त, डाउनलोड गरेर राख्नु होला त्यो फाइललाई। देव सरले अहिले हालिदिनु भएको, अनि त्यहाँबाट पनि अलि आइडिया लिन सकिन्छ यस्तो प्रकारको म्युजिकहरू कहाँबाट निकाल्न सकिन्छ भन्ने बारेमा। सर त हामीले नि यसमा पहिले आफ्नो भोइसहरू रेकर्ड गरिसकेर त्यही छोड्दिने, अनि त्यस पछाडि चाहिँ अनि यता अप्सनतिर जाँदै लगाउँदै गर्ने रहेछ हैन त सर? हुन चाहिँ आफ्नै भोइस मात्रै राख्छु भन्दा पनि पाइन्छ, पाइने भोइसै मात्रै राख्छु भन्दा पनि भयो। अब अलिकति थोरै इफेक्टिभ बनाउँछु, आकर्षक भयो नि त म्युजिकहरू राखेपछि। अलि नभए त बोलेको र सामग्री अब विद्यार्थीले अलि ध्यान दिने भए त्यही हो मिस। हजुर मैले त्यहाँ लगाइदिएको छु, हेर्नु त, फाइल डाउनलोड गर्नु होला। धनकुटा एडोब एडिसन भनेर राख्नु भएको छ, यसैमा छ हैन सर? हजुर त्यसैमा सर। ल सरमै भन्दै डाउनलोड गर्नु होला। अब यस पछाडि हेर्नु है, अब यो साउन्ड क्लिपले जे भन्छ म त्यही कुराहरू खोजेर ल्याएर यहाँ यसको मुनि यहाँ राखिदिन्छु, हेर्नु है। नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 1 मा रहेको जन्मभूमि भन्ने कथाको बारेमा छोटो चर्चा गर्न गइरहेका छौँ। यो कथा यसै पाठ्यपुस्तकका लेखकहरू डाक्टर सुधा त्रिपाठी, डाक्टर धनु। अब यसलाई अलिकति थोरै फास्ट गरेर हेरौँ, फरवर्ड गरेर हेरौँ। युद्धमा हराउनुहुन्छ, त्यस पछाडि विभीषणको राज्य ग्रहण गर्न र त्यहाँको राजा बन्नको लागि आग्रह गर्छन्। तर रामचन्द्रले त्यो कुरालाई नकार्दै आफ्नो जन्मभूमि प्राणभन्दा पनि प्यारो हुन्छ, स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्दै आफ्नै जन्मभूमि अयोध्या फर्कने घोषणा गर्नुभएको छ। र यो देशप्रेमको भावना यो कथामा हामी देख्न सक्छौँ। र यो कथा यसरी सुरु हुन्छ। हजुर, यो कथा यसरी सुरु हुन्छ भनेको यहाँनिर यसरी सुरु हुन्छ। अब त्यस पछाडि थोरै म्युजिकलाई ठुलो बनाउनु पर्यो भने के गर्ने भन्दा यो क्लिपलाई टुक्र्याएर अलिकति परतिर सार्दिनु होला, खाली ठाउँ बनाएर त्यो म्युजिकलाई त्यहाँनिर ठुलो बनाउन सकिन्छ है। यसरी सुरु हुन्छ। यहाँ चाहिँ सुरु भइहाल्यो, यसरी सुरु हुन्छ भने त्यो सुरु भइहाल्यो। अब थोरै 2-4 सेकेन्ड त्यसलाई ग्याप बनाउन सकिन्छ। त्यसको लागि के गर्ने त भन्दा थोरै प्लस गरेर यसलाई मैले प्लस गरेँ। अब माथिको यो स्क्रोललाई यता सार्नु होला, ठिक्कै यहाँ देख्न सक्नुहुन्छ। अब हजुर, अलि पर भन्नुभन्दा अगाडि यसलाई कट गरौँ, यसलाई यो क्लिपलाई कैँची लगाउँ, कैँची लगाएर थोरै यसको स्पेस खाली ठाउँ छोडिदिउँ र यति खाली ठाउँमा चाहिँ म्युजिक अलिक ठुलो बजोस्। र यो कथा यसरी सुरु हुन्छ। हजुर, अब यो बिचमा चाहिँ अलिकति म्युजिक ठुलो पार्नको लागि चाहिँ ठ्याक्क कहाँदेखि ठुलो पार्ने यहाँ चिन्नु लगाउँ। यो तपाईँले प्ले गर्नुभयो भने थाहा पाउन सक्नुहुन्छ। यहाँ तल यो अघि हामीले जुन क्लिपमा भनेको थियौँ त्यो क्लिपमा यसरी अम्ला देखाउँछ, पोइन्ट आउँछ, यहाँ पोइन्ट बनाउन सक्नुभयो एउटा। अनि फेरि कहाँबाट अन्तिम यसको कहाँबाट यो स्लो हुन्छ त भन्दाखेरि यतातिर गएर यो स्लो हुन्छ हैन। फेरि यहाँ बिचमा एउटा पोइन्ट बनाउनु होला, अनि यो पोइन्टलाई
मैले अन्तै बनाएको छु, यता बनाउनु पर्ने अर्को बनाएको छु। अब यो दुईटा पोइन्ट भएपछि यो बिचकोलाई यसरी उचालिदिनु भयो भने यसको इफेक्ट हेर्नु होला है त अब कस्तो हुन्छ। यसरी सुरु हुन्छ। अलि पर वानर फौजका सबै साथमा मस्त निन्द्रामा थिए। हजुर, यसरी आफूलाई चाहिएको ठाउँमा चाहिँ साउन्ड ट्र्याकलाई माथि लैजान सक्नुहुन्छ। यता कतैतिर तपाईँले पोइन्ट बनाएर त्यो पोइन्टलाई माथि उचाल्नु भयो भने यतिन्जेलसम्म अलिक ठुलो, फेरि अर्को पोइन्ट राख्नु सक्नुहुन्छ। यसलाई यहाँ 3टा राख्नुपर्छ भन्ने छैन, एउटै मात्रै राख्दा हुन्छ, र 2टा मात्रै राख्दा हुन्छ होइन। यहाँ माथि चाहिँ ठुलो भयो, यहाँ तल अलि अगाडि बढेपछि चाहिँ सानो हुँदै जाओस् भनेर हामीले यो गरेको हो। अलि पर वानर फौजका सबै साथमा मस्त निन्द्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुरी। हजुर, अब यो घुवार कहाँ घुरेको छ त्यसलाई त्यहाँनिर लगेर घुवार यहाँदेखि पनि अब घुवार गरेको आवाज ल्याउनु पर्यो है। त्यसको लागि के गर्ने त भन्ने कुरा त्यो स्लाइडको लास्टमा यहाँले डाउनलोड गर्नुभएको छ भने हेर्नु होला, म देखाउँछु। यो स्लाइडको लास्टमा freesound.org भन्ने छ है। यो freesound.org भन्ने तपाईँले यहाँनिर कन्ट्रोल थिचेर प्रेस गर्नुभयो भने पनि हामी डाइरेक्ट त्यो लिङ्कमा पुग्न सक्छौँ, अथवा यसलाई कपी गरेर लानु पनि भयो। किबोर्डमा कन्ट्रोल थिच्नुभयो भने यहाँ ह्यान्डको साइन देख्नुहुन्छ, अनि ह्यान्डको साइन देखे बेला त्यसलाई क्लिक गर्नुभयो भने हामी यो ठेगानामा पुग्छौँ। मैले प्रेस गरेँ, खोल्दैछ हेर्नु होला। freesound.org यहाँ माथि देख्न सक्नुहुन्छ, freesound.org भन्ने। अब मेरोमा चाहिँ यहाँ लगआउट भन्ने छ, यहाँहरूकोमा लगइन भन्ने अप्सन देखाउन सक्छ है, किनकि मैले अलरेडी यसमा चाहिँ लगइन गरिसकेको छु। अब डाउनलोड गर्नको लागि लगइन आइडी बनाउनु पर्ने हुन्छ। पहिले म एउटा डाउनलोड गरेर देखाउँछु र लगइन आइडी कसरी बनाउने भन्ने कुरा यहाँहरू कसैको एकजनाको स्क्रिन सेयर गरेर म त्यहाँबाट देखाउँछु। अब मलाई यहाँ साउन्ड चाहिएको छ घुरेको साउन्ड भनेको के हो त भन्दा इङ्ग्लिसमा SNORING स्नोरिङ साउन्ड, SOUND साउन्ड भनेर मैले यहाँ इन्टर थिचेँ भने स्नोरिङ साउन्ड यतापट्टि देख्न सक्नुहुन्छ है। यता विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँ मध्ये अब कुनैलाई प्ले गरेर हेर्नु होला। यहाँ प्ले अप्सन छ, प्ले पज प्ले गरौँ। यहाँ अलि बिस्तारो सुन्यो है, घुरिरहेछ तर बिस्तारो। यसलाई मैले स्टप गरेँ, फेरि तल्लोलाई सुनौँ। अलि मजाले सुन्ने होइन, फेरि तल्लोलाई सुनौँ। अब यसलाई स्टप गरेर हामी डाउनलोड गर्न सक्छौँ। यो चाहिँ ठिक लाग्यो है मलाई। यो तलको प्ले गरियो एकपल्ट, यो अरू नै साउन्ड रहेछ। यो फेरि लाइट स्नोर होइन, स्नोरिङ साउन्ड। फेरि तललाई हेरौँ, यो साउन्डलाई हामी डाउनलोड गर्न सक्छौँ स्टप गरेर। अब त्यो साउन्ड यसरी यहाँ सर्च गरिसकेपछि यहाँ साउन्ड देख्न सक्नुहुन्छ, क्लिप देख्न सक्नुहुन्छ। त्यसलाई प्ले गराएर हेर्नु होला, अनि प्ले गरेपछि यो चित्त बुझ्दो भयो भने त्यो साउन्डको त्यो जुन नेम छ त्यसमा क्लिक गर्नु होला। त्यसको नाम छ स्नोरिङ साउन्ड्स भन्ने छ, यसमा क्लिक गरेँ मैले। यो क्लिक गरिसकेपछि यहाँ तल हेर्न सक्नुहुन्छ डाउनलोड भन्ने अप्सन आउँछ है। यसलाई प्ले गरेर डाउनलोड भन्ने अप्सनमा थिच्नु भयो भने अब यो डाउनलोड हुन सक्छ। हेर्नु है, यो 272 पल्ट अगाडि डाउनलोड भइसकेको छ। कसैले अरूले डाउनलोड गरेछन् यो वेबसाइटबाट भन्ने यहाँ देखाइरहेको छ। यहाँ डाउनलोड भन्ने अप्सनमा मैले यहाँ क्लिक गरेँ। यदि यहाँहरूको लगइन भएको छैन भने लगइन टु डाउनलोड भन्ने अप्सन दिन सक्छ। त्यसको लागि लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्ने प्रोसेसको लागि एकजनाको सेयर स्क्रिन गर्नु होला। पहिले म यो प्रक्रियालाई यहाँ फिनिस गर्छु, अनि त्यस पछाडि यो साउन्ड डाउनलोड गर्नको लागि यहाँहरूलाई सेयर गर्नलाई एकजना रेडी हुनु होला। यहाँ देख्दै हुनुहुन्छ डाउनलोड हुँदैछ, 5 MB को छ।
अलिकति नेट स्लो भएको कारणले गर्दा अलिक ढिलो भयो, नभए छिटो हुनुपर्ने, यति 5 मिनटलाई धेरै नलाग्नु पर्ने। थोरै वेट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भइसक्यो। अब डाउनलोड भइसके पछाडि त्यो कहाँ डाउनलोड भएको छ त्यसबाट कपी गरेर आफ्नो ठाउँमा राख्न सक्नुहुन्छ, कट गरेर। यो माथिको ड्रप अघि चाहिँ ड्रप अप एरो थियो होइन, यसमा गरेर सो इन फोल्डर गर्नु होला। सो इन फोल्डर गरेपछि यहाँ माथि टपमा देख्न सक्नुभयो, यसलाई मैले कट गरेर एउटा डेस्कटपमा लगेर राख्ने विचार गरेँ। कट गरेँ, यसलाई मिनिमाइज गर्दै मैले लगेर मानौ डेस्कटपमा लगेर यसलाई राखेँ। हेर्नु है, डेस्कटपमा मैले राखेको छु। यसमा चाहिँ के छ त भन्दा KSH 15 स्नोरिङ साउन्ड भन्ने चाहिँ प्ले गरेर हेरौँ। एकदमै खतरा घुरेको साउन्ड छ। अब त्यो साउन्डलाई यहाँ भित्र ल्याउनु पर्यो। त्यसको लागि के गर्ने, त्यो सफ्टवेयरमा जाने, सफ्टवेयरमा गइसकेपछि फाइलमा जानु होला। फाइलमा गएर इम्पोर्टमा गइसके पछाडि कहाँ छ त्यो कुरा भन्दा यहाँबाट चुज गर्नु होला। लुक इन, कहाँ हेर्ने, लुक इन। अघि कुटुम्बमा हेरेको थियौँ हामीले, अब कहाँ हेर्ने, डेस्कटपमा हेर्ने। डेस्कटपमा हेर्नको लागि डेस्कटपमा क्लिक गर्ने। डेस्कटपमा क्लिक गरेर यहाँबाट सार्दै सार्दै जानु होला तलतिर। यहाँ देख्न सक्नुहुन्छ त्यो साउन्डको नाम हामीलाई यहाँ हेर्नु त, अघि यो स्नोरिङ साउन्ड भनेर यहाँनिर छ। यसलाई मैले डबल क्लिक गरेँ, त्यो साउन्ड यहाँ आएको छ। यहाँ प्ले गरेर हेरौँ त, यहाँदेखि हामीलाई स्नोरिङ साउन्ड चाहिएको छ। ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुरिरहेका थिए भन्दा यहाँ मुनि घुवार गरेको आवाज राख्दिउँ। यसलाई लगेर यहाँ तल राख्दिउँ, मैले लगेर राख्दिएँ। अब यसले चाहिँ अब के भन्छ, फर्मेट बिङ इन्सर्ट इज डिफरेन्ट देन द्याट मल्टिट्याक्सेसन। यो मल्टिट्याक्सेसन भन्दा फरक छ, यसलाई चाहिँ चेन्ज गर भन्छ। ओके गर्नु होला। ओके गरेपछि यो 32, 64 कति बिट छ त्यसले डिफल्ट त्यहाँ देखाउँछ। ओके गरिदिनु होला फेरि। अनि त्यस पछाडि यो साउन्ड यहाँ आएर बसेको छ। यसलाई ठिक्क ठाउँमा लगेर ड्र्याग गरेर राख्न सक्छ। यसरी ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा, हजुर अब यहाँदेखि हामीलाई उता बढी भयो हेर्नु यो साउन्ड। एक्लै सुतेका हेर्नु ल, दायाँपट्टि अलिकति यो पछाडिको चाहिँ अब घुरेको नभए नै हुने भयो। हामीलाई अर्कै साउन्ड चाहिन सक्छ। यस पछाडि यहाँदेखि उताकोलाई डिलिट गर्नु होला, कट गर्नु होला। यहाँ माथि कैँची लगाएर यसलाई कट गरेर यतापट्टिकोलाई भगाइदिनु होला। अब यो साउन्ड अलिक ठुलो सुन्ने हेर्नु है, थोरै घटाउनको लागि हिलाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुरिरहेका थिए। हजुर, यो साउन्डलाई घटाउन लागि माथिको साउन्डको जुन भोल्युमको पोइन्ट छ त्यसलाई तल डाउन गरिदिनु होला। दुवैपट्टिबाट यसरी गरिदिनु भयो भने ठिक्क यो यसको लेभलमा आउँछ र माथिको हिलाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुरिरहेका थिए। अलि सानो भएछ, थोरै ठुलो बनाइदिएँ यहाँबाट। यसरी अलिकति मास्तिर बढाइदिउँ। टपमा हुँदाखेरि धेरै ठुलो हिलाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुरिरहेका थिए। दायाँपट्टि यसरी। अब यो साउन्डलाई यहाँले डाउनलोड गर्न सक्नुहुन्छ। एकजनालाई सेयर गर्नु होला। मैले स्टप गरेँ त्यो डाउनलोड गर्नको लागि। कसले गर्नुहुन्छ? मैले गरेँ सर। हुन्छ सर, हस् ल। त्यो freesound.org मा गर्नु त सर। रेडी बनाइरहेको छु सर। हुन्छ ल सर, हस्। माथि लगइन भन्ने अप्सन छ नि सरको, हेर्नु त। त्यो लगइनको लागि यहाँले अब युजर नेम र इमेल भन्ने छ, त्यहाँ एउटा कुनै नाम राखिदिनु होला। पक्नु र लगइन होइन, रजिस्टर गर्नु होला। रजिस्टर सुरुमा रजिस्टर गर्नुपर्छ, लगइन गर्ने होइन सर। लगइन आइडी नै बनाएको छैन। सुरुमा रजिस्टर गर्नु होला। रजिस्टर गर्ने पछाडि यहाँ युजर नेममा आफ्नो नाम टाइप गर्नु त सर, मान्छ मान्दैन यसले। अब इमेल आइडी, हजुर माधव श्रेष्ठ सर। माथि त्यो स्पेस नराख्नु होला, त्यो माथि उसमा नाममा युजर नेममा स्पेस नराख्नु होला। हजुर तलतिर सार्नु होला। त्यो पनि मानेन, माधव श्रेष्ठ मानेन सर। त्यसले स्मलै लेटर गरिदिनु न सर, सबैको स्मल लेटर गरिदिनु त। माधव मात्रै राखेँ। हजुर माधव मात्रै गर्नु त, मान्छ मान्दैन। त्यो पनि मानेन। अलरेडी युज भन्नु त्यसलाई। माधव 1 2 3 गर्नु अथवा अरू कुनै गर्नु त सर।
त्यो चाहिँ भएन भनेर नगर्नु होला, ट्राई गर्नु होला है। भएन मेरो त भएन नभन्नु होला। त्यसरी कुन चाहिँ नाम लिन्छ त्यो ट्राई गर्नु होला। त्यो पनि मानेन सर, अझै फेरि अर्को ट्राई गर्नु। माधव डिकेटी चाहिँ मान होला। हजुर माधव डिकेटी मान्यो, गुड। अब सरले त्यहाँ इमेल सरको जुन इमेल खुल्छ त्यो खुल्ने खालको इमेल गर्नु है सर। त्यो इमेल आइडी तपाईँले युज गरिरहनु भएको। अरू सबैजना सर म्यामहरूले यो प्रोसेस हेर्दै गर्नु होला। यही अनुसार यहाँहरूले लगइन गर्न सक्नुहुन्छ। त्यो तल्लोमा पनि कन्फर्म गर भन्छ, दुईचोटि त्यही इमेल हाल्नुपर्छ है। माथितिर त्यो जुन हाल्नुभएको छ तल्लो पनि इमेल कन्फर्मेसन गर्नको लागि त्यही इमेल हाल्नु पर्यो। र पासवर्ड यसको लागि छुट्टै पासवर्ड सर। त्यो इमेलकै पासवर्ड राख्नुभयो भने नि केही फरक परेन, अथवा तपाईँले छुट्टै यो वेबसाइटको लागि छुट्टै पासवर्ड राख्छु भन्दा पनि मिल्छ। त्यस पछाडि माथि त्यो चेक बक्स गर्नु होला हो त्यहाँ। फेरि त्यसलाई आइएम नट रोबोटमा क्लिक गर्नु होला। सरले पासवर्ड सम्झिरहनु भएको छ नि सर है? हजुर सम्झिरहेको छु। हुन्छ। तपाईँको युजर नेम भनेको चाहिँ माधव डिकेटी भयो है, यो पनि याद गर्नु होला र पासवर्ड पनि याद गर्नु होला। अब क्रिएट अकाउन्ट गर्नु। पासवर्ड सेभ गरिदिनु होला, माथि सेभ भन्दैछ, सरको लागि सजिलो हुन्छ, सेभ गरिदिनु भयो हुन्छ। अब यहाँको लगइन गर्नलाई रेडी भएको छ। त्योभन्दा अगाडि इमेल खोल्नु सर। इमेल यसलाई मिनिमाइज गरेर सर पर्दैन सर, त्यहाँ अर्को न्यू ट्याब खोल्नु न, त्यहाँ माथि प्लसमा गएर। सरको इमेल खोल्नु होला। त्यहाँ इमेलमा उसले चाहिँ पठाइदिएको हुन्छ एउटा एक्टिभेसन कोड, एक्टिभेसन लिङ्क पठाएको हुन्छ। त्यो एक्टिभेसन लिङ्कलाई क्लिक गरिसके पछाडि यहाँको एकाउन्ट एक्टिभेट हुन्छ। ती फ्री साउन्ड भनेर त्यहाँ आइसकेको छ हैन सर? हजुर। हो त्यसलाई क्लिक गर्नु त। अब त्यो तल लिङ्कमा क्लिक गर्नु होला। लिङ्कमा क्लिक गरेपछि एक्टिभेट हुन्छ यो यसमा सर? हजुर हजुर। सरको एक्टिभेट भइसकेको छ। अब लगइनमा त्यहाँबाट जानु त। लगइनमा सरको डिटेल त्यहाँ अलरेडी आफै ल्याइहाल्छ हेर्नु है त। सरको पासवर्ड त्यसले युजर नेम अगाडि नै त्यसले क्याप्चर गरिसक्यो, किनकि सेभ गर्नुभएको थियो नि सरले हैन? हजुर। अब लगइन गर्नु त सर। अब चाहिँ लगइन भयो। अब माथि लगइन भइसकेपछि तपाईँको यहाँ लगआउट भन्ने अप्सन देखायो हेर्नु त। तपाईँको माधव डिकेटी भनेर माथि देख्दै हुनुहुन्छ। माधव डिकेटी देख्नुभयो माथि? देखेँ सर, देखेँ। हजुर। अब यहाँले साउन्ड सर्च गर्नु होला कुनै। अब यहाँबाट सर्च गर्ने चाहिँ हजुर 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 त्यहाँबाट हो। बार्किङ डग, गुड। सर्च गर्नु होला। अब यहाँ प्ले गर्नु त। कुन चाहिँ राम्रो सुनिन्छ सुन्नु पनि हैन? हजुर। त्यसलाई स्टप गर्न सक्नुहुन्छ। एकचोटि प्ले नगर्नु होला, दुईतिर बज्छ फेरि। स्टप गरेर मात्रै प्ले गर्नु होला। हजुर दुईतिर भयो सर, दुईतिर भयो। थर्डको गर्नु सर, थर्डको। अब सरलाई कुन डाउनलोड गर्न मन लाग्छ त्यसको चाहिँ त्यो टाइटलमा क्लिक गर्नु होला। सेकेन्डकै हुन्छ, सेकेन्डकैमा गर्नु न। त्यो डग बार्किङ वेब भन्ने डब्लु वेब हो त्यसमा। अब यहाँ त्यसमा क्लिक गर्नुपर्छ सर। हजुर क्लिक गर्नु। अब त्यहाँ डाउनलोड भन्ने अप्सन देखायो सर, हेर्नु त। देखायो सर, देखायो। हो त्यहाँ डाउनलोड। अघि तपाईँले लगइन नगर्नु भए चाहिँ तपाईँले लगइन टु डाउनलोड भन्थ्यो, र लगइन नगर्नु चाहिँ डाउनलोड मर्दा हुँदैन है। त्यही भएर डाउनलोड त्यो लगइन चाहिँ गर्ने भएर रजिस्टर गर्नु पर्यो। रजिस्टर गरेर उता इमेलमा गएर त्यसलाई एक्टिभेट गर्नु पर्यो त्यो लिङ्कमा क्लिक गरेर। अनि पछाडि फेरि ओपन गर्दा मात्रै डाउनलोड हुन्छ। यो डाउनलोड गर्नु होला। जस्तो अरू युट्युबमा भएका त्यस्तो लगइन भन्यो भने चाहिँ त्यसै गर्ने हो सर? हजुर। युट्युबमा त तपाईँले अब अलरेडी जिमेल लगइन गरेरै जानुभएको हुन्छ होला, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई डाउनलोड गर्नु त। ओके गर्नु न सर, ओके गर्नु। डाउनलोड हुँदैछ क्यारे? डाउनलोड पनि हुँदैछ सर।
अब त्यसलाई तपाईले त्यो एरोमा क्लिक गरेर सो इन फोल्डर गर्न सक्नुहुन्छ। सो इन फोल्डर गरेर त्यसलाई आफूले मन लागेको ठाउँमा लगेर त्यसलाई कट गरेर राख्न सक्नुहुन्छ। अब यो माथि टपमा छ सर, टपमा यसलाई कट गरेर अथवा कपी गर्दा त्यही बस्छ, किन डबल राख्नु यसलाई फाइल होइन, कट गरेर कतै लगेर राख्नु न सर, सेभ गरेर एउटा अडियो कुनै फोल्डर बनाएर। अडियो सामग्री हजुर त्यहाँनिर पेस्ट गर्नुभयो भने हजुर अब त्यहाँ प्ले गरी हेर्नु त सर कस्तो सुनिन्छ। डाइरेक्ट उता पो गएछ। डब्लुएबी फर्मेटमा आएछ त्यो MP3 फर्मेटमा छैन सर त्यहाँ। खै त्यो यादै गरिएन सर। ए त्यसलाई उ गर्नु त फेरि सर, फेरि त अहिलेको ठाउँमा जानु त सर। पढ्नु न एकछिन डाउनलोड गर्नुभन्दा अगाडि माथि डब्लुएबी छ, ब्याक गर्नु त सर, ब्याक स्पेस हो त्यहाँबाट डब्लुएबी भन्दा नि MP3 गर्नु सर, तलको MP3 कति नम्बरको सर? 4th नम्बरमा हेर्नु सर, 4th नम्बरमा हो त्यो तल्लो हो त्यो। यो चाहिँ सर हजुर त्यसलाई प्ले गरी हेर्नु त। त्यो अगाडिको आवाजलाई हामी काटेर फाल्न सकिहाल्छौँ, त्यही डाउनलोड गर्दा नि हुन्छ, गरिहेर्नु त सर। MP3 फर्मेटमा गर्नु पर्यो, अघि मैले त्यही याद गरेको छु, डाउनलोड गर्नु होला त्यसलाई। त्यो डाउनलोड हुँदैछ सर होइन? भइसक्यो होला सर। ए भइसक्यो सर। अब यसरी हामीले डाउनलोड गर्न सक्ने भयौँ, यहाँहरूले ट्राई गर्नु होला। MP3 मा भएर बसेको छ त्यो, प्ले गर्नुभयो भने भइहाल्छ, कट गरेर अथवा ल सर धन्यवाद। हस् सर धन्यवाद सर। यसरी नै अरू हामी डाउनलोड गर्न सक्छौँ साउन्डहरू। यो प्रोसेस हेरेर यहाँहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब म अलिकति त्यहाँ अगाडि भनेका कुराहरू के छन् तिनीहरूलाई देखाउन गइरहेको छु। अरू पनि साउन्ड ल्याउँ, यहाँ प्ले गरेर हेर्नु होला। हिँडाइरहेका थिए, बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ। अब छिनमा दायाँ र छिनमा बायाँ गर्दाखेरि अलिकति खाट कराए जस्तो आवाज आउँछ, त्यसको लागि हामीले साउन्ड ल्याउन सक्छौँ। फेरि त्यही freesound.org मा जाउँ। यसमा चाहिँ म के राख्छु भने बेड क्रैकिङ भन्ने साउन्ड मैले सर्च गरेँ। बेस क्वेकिङ भनेको दिइरहेको छ, यसलाई प्ले गरेर त्यो सुरुकै साउन्ड हो, अरू पनि त्यो साउन्ड दिइरहेको छ। यसलाई म डाउनलोड गर्छु, बेस क्वेकिङ। यसलाई डाउनलोड गर्ने भएँ मैले। .7 MB रहेछ, अलिकति वेट गरौँ। त्यस पछाडिका साउन्ड क्लिपहरू मैले अलरेडी डाउनलोड गरेर राखेको छु, यसरी नै तिनीहरूलाई म युज गर्छु, यति धेरै टाइम लाग्दैन। थोरै 2-4 सेकेन्ड वेट गरौँ है त। अथवा यो डाउनलोड हुँदै गरोस्, मैले डाउनलोड गरेर अब अघि सेभ गर्ने तरिका यहाँलाई देखाइसकेको छु। डाउनलोड गरेर मैले सेभ गरिसकेको छु, त्यो भएर मैले त्यो ठाउँमा गइनँ। अब म फाइलमा गएर इम्पोर्ट गर्छु र मैले अगाडि नै डाउनलोड गरेर राखेका जुन साउन्डहरू छन् ती साउन्डहरूलाई म यहाँ कतै गएर पाउनु ल, खोजेर मल्टिमिडिया भन्ने अप्सन
साउन्ड इफेक्ट भन्नेमा मैले राखेको छु। साउन्ड इफेक्टमा चाहिँ बेड क्र्याकिङ भन्ने साउन्ड चाहिएको छ है हामीलाई। बेड क्र्याक भन्ने यहाँ छ, मैले अगाडि नै यहाँ डाउनलोड गरेको छु। यसलाई यहाँ ल्याउने भए मैले यसलाई यता फेरि यहाँ बेड क्र्याक भन्ने आइसकेको छ। यसलाई ड्र्याग गरेर यहाँ राख्नु होला। एक्लै सुतेका विभीषण छिनमा दायाँ, थोरै जुम गरेर। एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ भन्दा अलि यतापट्टि सुरु। एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिन। हजुर, यसको सारो आवाज आएको छ, यसलाई घटाइदिउँ। यसरी घटाउन सक्नुभयो। एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज। कुकुर भुकेको आवाज पनि चाहियो हामीलाई। डग बार्किङ भन्दै जस्तो अघि सरले यहाँदेखि बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। यहाँ पनि कुकुर भुकेको आवाज चाहियो हामीलाई। त्यसको लागि के गर्ने, फेरि फाइलमा जाने, इम्पोर्ट गर्ने। इम्पोर्टमा गएर डग बार्किङ भनेर मैले अगाडि नै यहाँ सेभ गरेर राखेको छु। डग बार्किङ यहाँनिर छ। यसलाई यहाँ ल्याउन सकियो यसरी सारेर ल्याएँ मैले। प्ले गरेर हेरौँ। छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र हो। हजुर, अब यहाँदेखि उताको चाहिँ कुकुर भुकेको बढी भयो हामीलाई। अनि यसलाई डिलिट गरेर उता कट गरेर डिलिट गरिदिने। सेलेक्सन गर्ने, कैँची लगाउने, कट गर्ने, बाँकी रहेको कुरालाई डिलिट गरिदिने। यसरी गर्न सकियो। त्यस पछाडि के भन्छ हेर्नु र, अगाडिबाट प्ले गरौँ। छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र हो र। वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएन। रातको तेस्रो प्रहर बितेको हुँदो हो विभीषण उठेर शौच गर्न गए। उठेर गए भन्दाखेरि भन्नु ल, विभीषण उठेर शौच उठेर बाहिर गएको भन्दाखेरि यहाँ ढोकाको आवाज तपाईँले ल्याउन सक्नुहुन्छ होइन। त्यसको लागि मैले डोर साउन्ड भनेर केही गरेको छु। इम्पोर्टमा चाहिँ एबिसी डोर स्विङ्गिङ भनेर यहाँ छ। यसलाई गरौँ, यसलाई ल्याएँ मैले। डोर स्विङ्गिङ प्ले गरेर हेरौँ। रातको तेस्रो प्रहर बितेको हुँदो हो विभीषण उठेर शौच गर्न गए। गए पछाडि यहाँनिर उतापट्टिको साउन्ड बढी भयो। अरू सबै निदाइरहेछन्। यहाँनिर उताको चाहिँ अब हटाइदिउँ। यसलाई फेरि कैँची लगाउने, बाँकी रहेकोलाई डिलिट गरिदिने। यसरी फेरि सुनौँ। रातको तेस्रो प्रहर बितेको हुँदो हो विभीषण उठेर शौच गर्न गए। अरू सबै निदाइरहेछन्। यी विभीषणलाई चाहिँ निन्दा परेन जस्तो छ। हुन पनि कसरी निदाउन सक्छन् त विभीषण आज? जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजनहरू हुन्, आफ्नै दाजु भतिजा र अरू नातेदारहरू। अब फेरि यसलाई अलिकति माइनस गरेर हेरौँ। माथिको यसलाई स्क्रोललाई यता सारेर हेरौँ। दाजु भतिजा र अरू नातेदारहरू। के गर्नु, मान्छेले बढी अहङ्कार गर्यो भने, अर्काको श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ। लक्ष्मणले भने आज लक्ष्मण साह्रै खुसी छन्। भाउजू सीता अपहरण मुक्त भएकी छिन्। लङ्कामाथिको विजय चान्चुने सफलता होइन भन्ने लागेको छ। 14 वर्ष वनवासको अवधि पनि पूरा हुन लागेको छ। त्यसो त आफ्नो युगकै सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन्। यी सबै कुरा त छँदैछन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम। अब रावणले भनेको कुरा चाहिँ अलिक प्रष्ट, म्युजिक बेकार सुनाउनु पर्यो मानौँ हामीलाई, त्यस्तो लाग्यो भने हेर्नु। हेर राम। हजुर, यो म्युजिकलाई यतिखेर चाहिँ पुरै स्लो बनाइदिउँ। यहाँनिर चिन्ह लगाउँ। यो म्युजिकको जुन लाइन छ यहाँनिर डट सरी तल्लोमा लगाउनु होला। त्यसमा चिन्ह लगाउँ। हेर राम, यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारेँ किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। लक्ष्मणलाई हजुर त्यो थियो पछाडि चाहिँ फेरि साउन्ड आओस्। फेरि यहाँनिर चिन्ह लगाउनु होला, यस्तो प्लस देखेपछि। अनि
यतापट्टि पनि अर्को चिनो लगाएर दुईतिरै चिनो लगाएर चावडा गरेँ है मैले पर्नु ल त्यहाँ मास्तिर अर्को लाग्यो यहाँ पनि लगेर चिनो लगाएर यसलाई तलतिर सार्दै अनि यताको पोइन्टलाई पनि तलतिर सार्दै मैले अब यति बिचमा चाहिँ यो म्युजिकको आवाज छैन हेर्नु है भनेको थियो हेर राम यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए मैले युद्ध हारे किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो लक्ष्मणलाई अझै निन्द्रा परेन उनका मनमा आफ्ना बाल्यकालदेखिका एक घटनाहरू ताजा भएर आए बाल्यकालका घटना ताजा भयो हेर्नु के भयो हेर्नु बिताएको बाल्यकाल सम्झेर भएर आए उनले आफ्ना दाजुभाइ राम भरत र शत्रुघ्नसँग खेल्दै बिताएको केटाकेटी खेलेको आवाज यहाँ अलिअलि हल्लाखल्ला भाइ राम भरत चिरबिर गरेको आवाज चाहियो हामीलाई त्यसको लागि के गर्ने फेरि त्यहीँ गर्ने त्यही फाइलमा गएर हामी सफ्टवेयरमा गएर डाउनलोड गर्न सक्छौँ चिल्ड्रेन प्लेइङ भन्ने साउन्ड इम्पोर्ट गरेर मैले यहाँनिर राखेको छु चिल्ड्रेन प्लेइङ भन्ने साउन्ड छ त्यसलाई मैले ल्याउने भएँ यहाँ आएर बसेको छ अब यसलाई म ड्र्याग गरेर यहाँ राख्छु चिल्ड्रेन यहाँनिर हेर्नु होला लक्ष्मणलाई अझै निन्द्रा परेन उनका मनमा आफ्ना बाल्यकालदेखिका एक घटनाहरू ताजा भएर आए उनले आफ्ना दाजुभाइ राम भरत र शत्रुघ्नसँग खेल्दै बिताएको बाल्यकाल सम्झे दाजुभाइ बिताएको बाल्यकाल हजुर बाल्यकाल सम्झे भन्दा यतासम्म हुन्छ यहाँदेखि उताकोलाई अब बढी भयो हामीले डिलिट गर्नु पर्यो फेरि त यो कैँची लगाउने पछाडिको भागलाई सेलेक्सन गर्ने डिलिट गरिदिने किबोर्डमा थिचेर यो आवाज अलिक ठुलो छ यसलाई घटाइदिने थोरै यहाँ दुईटैलाई तन्काइदिने तल तान्दिने यसरी लेभल घटाउन सकियो प्ले गरेर हेरौँ अगाडिबाट मनमा आफ्ना बाल्यकालदेखिका एक घटनाहरू ताजा भएर आए उनले आफ्ना दाजुभाइ राम भरत र शत्रुघ्नसँग खेल्दै बिताएको बाल्यकाल सम्झे दाजुभाइ मिलेर लेखपढ गरेको बाण हान्न सिके भन्दा बाणको आवाज पनि छ बाण हान्न यो ठाउँमा बाण हान्न सिकेको भन्दा मैले त्यो एरो साउन्ड भनेर राखेको छु फाइलमा जाने इम्पोर्ट गर्ने एरो भनेर यहाँ छ एरो यसलाई मैले ल्याउने भएँ एरो यहाँ माथि छ यसलाई यहाँ राखौँ यसले फर्मेट अलि मानेन ओके गर्नु होला फर्मेट यसलाई सच्याएर ल्याउँछ फेरि ओके गर्नु होला यहाँ एरोको आवाज यहाँ आउँछ बिताएको बाल्यकाल सम्झे दाजुभाइ मिलेर लेखपढ गरेको बाण हान्न सिकेको थोरै उतापट्टि सार्नुपर्ने रहेछ यतापट्टि बिताएको बाल्यकाल सम्झे दाजुभाइ मिलेर लेखपढ गरेको बाण हान्न सिकेको घोडा चढ्न सिकेको अनि जङ्गल हजुर अब यो बाण हान्न सिकेको पछाडि घोडा चढ्ने कुरा आयो यो बाण हान्नलाई एक दुईवटामा यति मात्रै राखौँ सिकेको अनि जङ्गल चाहेको छ घोडाको आवाज पनि छ यहाँदेखि उतालाई चाहिँ हटाइदिउँ फेरि यहाँ घोडाको आवाज राख्नुपर्ने हुन्छ अथवा यहाँ मुनि राख्नु भए पनि केही फरक परेन यो तल्लो अर्को क्लिपमा ल्याएर राख्नु भए पनि हुन्छ घोडाको आवाजलाई फेरि फाइल गर्ने इम्पोर्टमा जाने इम्पोर्टमा गएर हर्स भनेर मैले हर्स साउन्ड भनेर यहाँ तल कतै सेभ गरेको छु हेरौँ हर्स भन्ने यहाँ तल छ हर्सलाई तपाईँले यो तल्लो क्लिपमा लगेर हर्स वेब भन्ने छ यसलाई पनि अब यसले डायलगमा छ कन्भर्ट गर्नलाई यसको फर्मेटमा मिलेर अहिलेको त WAB सरले गर्नुभएको थियो यसरी नै ल्याउँदा भयो प्ले गर्दा चाहिँ यहाँ डाइरेक्ट खोल्दा चाहिँ एडोब अडिसनमा खोल्यो पछाडि यहाँ इन्सर्ट गर्नुभएको छ भने यसरी कन्भर्ट भएर यहाँ बस्छ साउन्ड MP3 भएर त्यो पनि हेर्न सक्नुहुन्छ घोडा चढ्न सिकेको अलि यतापट्टि ल्याउँ घोडा चढ्न सिकेको हजुर घोडा चढ्न सिकेको जो अगाडिको एउटा मात्रै वेब भए पुग्यो यहाँदेखि त हामीलाई चाहिएन यसलाई यहाँबाट कट गरेर हामी यसलाई यताको भागलाई डिलिट गर्न सक्यौँ यो घोडाको आवाज अलिक ठुलो छ यसलाई घटाइदिउँ फेरि प्ले गरेर हेरौँ बाण हान्न सिकेको घोडा चढ्न सिकेको अनि जङ्गल चाहेको छ अब जङ्गल चाहेको भन्दा जङ्गलमा चाहिँ चराचुरुङ्गी कराको आवाज यहाँ छ हेर्नु है फाइल गर्ने इम्पोर्ट गर्ने यो मैले अगाडि नै सेभ गरेर राखेको थिएँ फेरि मैले बारम्बार त्यसलाई डाउनलोड गरिरहेन सजिलो हुन्छ भनेर
क्रोज इन फिल्ड भनेर मैले राखेँ। चराचुरुङ्गी कागहरू कराएको आवाज यहाँ छ। त्यसलाई यता यहाँ ल्याएर राख्यो भने तल त्यो मास्टर राख्दा नि हुन्छ, केही फरक पर्दैन। दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनी एकछिन पर्नु है, अलिकति अगाडिबाट प्ले गरौँ। घोडा चढ्न सिकेको अनि जङ्गल जङ्गल चहारेको सम्झे। जङ्गल जङ्गल घोडा चढ्न चाहिँ अलिकति धेरै लामो भएछ, यसलाई थोरै कटाइदिउँ स्पेस। यहाँनिर कट गरेर यताको भागलाई हटाइदिउँ। फेरि त्यो जङ्गल जङ्गल चहारेको भन्दा त्यो काग कराको आवाज आउनु पर्यो। यसलाई अलिकति थोरै अगाडि राखिदिउँ। काग कराको आवाज अलिकति यहाँ ग्याप छ, यसलाई यहाँनिर पनि कटाइदिउँ। यसलाई कैँची लगाएर यो खाली भागलाई कटाइदिएर फेरि यसलाई अगाडि सारौँ, मुभ गर्न सकिन्छ यसरी। अब प्ले गरेर हेरौँ है त। सिकेको घोडा चढ्न सिकेको अनि जङ्गल जङ्गल चहारेको छ। जङ्गल जङ्गल चहारेको जस्तो काग कराको अलिकति यति राखेर फेरि अरू कुरा राख्नुपर्ने भयो हामीले। त्यसको लागि यसलाई माथिबाट स्क्रोल गर्नुलाई यता जुम गर्दा सजिलो हुन्छ है काम गर्नलाई। यतापट्टिको साउन्डलाई फेरि हटाइदिउँ, बाँकी बढी भएकोलाई। यो कैँची लगाएँ मैले, यसलाई डिलिट गरेँ। हारेको छ। दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको। अब बिहेको आवाज पनि अब आउन सक्छ। सीतासँग बिहे गरेको म्यारेज, साउन्ड अफ म्यारेज भनेर मैले राखेको छु। फाइल इम्पोर्ट तलतिर हेर्दै जानु होला। वेडिङ साउन्ड भनेर राखेको छु। वेडिङ मैले त्यही सफ्टवेयरबाट, त्यही उसबाट, वेबसाइटबाट यसलाई डाउनलोड गरेको हो। यहाँले पनि गर्न सक्नुहुन्छ सर्च गरेर आफूलाई चाहिएको सुन्दै कुन चाहिने हो त्यसलाई यसलाई ओके गर्नु होला। फर्मेट मानेन भने फेरि यसलाई एउटा कुनै चुज गर्नु होला बिट। जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा लगभग यहाँसम्म चाहिन्छ। यो आवाज यहाँदेखि उता ठुलो भयो, यसलाई यहाँदेखि कटाइदिउँ। कैँची लगेर यसलाई यहाँ कटाइदिउँ, बढी भएको भागलाई हटाइदिउँ र यसको साउन्ड ठुलो भएको छ, यसलाई घटाएर सानो बनाऊ। अब प्ले गरौँ फेरि। दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनलाई आनन्द आयो। अझै ठुलो भयो, थोरै सानो बनाऊ। दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनलाई आनन्द आयो। उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई सम्झे। राम सीतासँगै वनवास आएको, सीताको अपहरण भएदेखि हालसम्मका घटनाहरू त झन् उनको सम्झनामा नआउने। सम्झना भन्दा डबल भयो, यहाँ रिपिट भयो, त्यसलाई कटाउन सकिन्छ। घटनाहरू त झन् उनको सम्झनामा। हजुर यहाँनिर हेर्नु होला, यसलाई जुम गरेर थोरै। झन् उनको सम्झनामा, झन् उनको सम्झनामा कहाँनिर छ यसरी चुज गर्नु होला। यहाँनिर यसलाई कटाइदिउँ, सेलेक्सन गरेर यहाँ कटाउँ। अनि फेरि सम्झना कहाँदेखि हुन्छ? दीपक सर। हजुर सर। हजुर सर आज हाजिरी हुँदैन सर? हाजिरी हुन्छ होला, लक्ष्मी सर हालिदिँदै हुनुहुन्छ कि जस्तो लाग्छ। हुन्छ दिएको हुन्छ सर, हुन्छ। अहिले भर्खर पनि राखेको छ, हेर्नु त। अहिले लास्टमा राखेको यो हेर्नु त, लिङ्कमा झोकिनु भयो होला। त्यो युट्युब वाला लिङ्क पनि छ, त्यसले गर्दा झोकिनु भयो होला। लास्टमा Z6 भएको हेर्नु त एकचोटि। हेर्नु त सर एकचोटि। सर मैले यो गर्दैछु है। झन् उनको सम्झनामा नआउने कुरै भएन। बढी भएको भागलाई यसरी हामीले हटाउन सक्यौँ त झन् उनको सम्झनामा नआउने कुरै भएन। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा टाइम सेलेक्सन टाढा कतै कुकुरो बासेको आवाज। अब हेर्नु है फेरि। लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। टाढा कतै कुकुरो बासेको आवाज सुनिन्थ्यो। टाढा कतै कुकुरो बासेको आवाज।
यहाँ बढी भयो हेर्नु त, मैले रिपिट गरेको थिएँ कि। अब यो बढी भएकोलाई हटाउन सकिन्छ। यसलाई कैँची लगाइदिने, फेरि यसलाई सारेर फेरि यहाँ रिपिट भएको छ नि त, यहाँदेखि टाढा हुन सुरु हुन्छ। यसलाई यहाँ राखेर यसलाई कट गर्न सकियो। अब यसलाई मुभ गरेर अगाडि जोडिदिनु होला। तल म्युजिकले केही फरक पारेन। विगतका स्मृतिमा हराइरहेका थिए, बाँसुको आवाज सुनिन्थ्यो, टाढा। ए अझ यो पनि रहेछ हेर्नु है, टाढा। यसलाई पनि काट्नै पर्ने रहेछ। कैँची लगाइदिउँ, यसलाई पनि हटाइदिउँ, यसलाई यसरी जोडिदिउँ यहाँ ल्याएर फेरि प्ले हराइरहेका थिए, टाढा कतै कुखुरो बाँसेको आवाज सुनिन्थ्यो। लक्ष्मण जुरुक्क उठेर नित्य कर्मतर्फ लागे। उनी सँगसँगै विभीषण पनि उठे। अब थोरै यसलाई माइनस गरेर हेरौँ। हराइरहेका थिए, टाढा कतै कुखुरो बाँसेको आवाज सुनिन्थ्यो। लक्ष्मण जुरुक्क उठेर नित्य कर्मतर्फ लागे। उनी सँगसँगै विभीषण पनि उठे। लक्ष्मण र विभीषणले बिहानीको नृत्य कर्म सक्दा पनि रात अझै बाँकी थियो। विभीषणले लक्ष्मणसँग केही बेर एकान्तमा बसेर कुरा गर्ने चाहना व्यक्त गरे। उनीहरू केही पर गएर एउटा रुखको फेदमा बसेर कुराकानी गर्न लागे। अब रुखको फेदमा बस्दा चराचुरुङ्गी त्यो कराको आवाज हस् कुरा गर्ने चाहना व्यक्त गरे। अब रुखको फेदमा गएर बस्नलाई चराचुरुङ्गीको आवाज मैले यहाँ राखेको छु। इम्पोर्ट गरौँ। बर्ड स्रिपिङ भन्ने आवाज छ। राखे जस्तो लाग्छ भन्नु ल। आफ्टरनुन क्रिकेट यहाँ किरा फट्याङ्ग्राको चिरो छ, चराचुरुङ्गी भन्दा नि क्रिकेट किरा फट्याङ्ग्रा चिरबिर चिरबिर गरेको आवाज यहाँ रहेछ। आफ्टरनुन क्रिकेट भन्ने यहाँनिर राखौँ। लागे उनी सँगसँगै विभीषण पनि उठे। लक्ष्मण र विभीषणले बिहानीको नृत्य कर्म सक्दा पनि रात अझै बाँकी थियो। विभीषणले लक्ष्मणसँग केही बेर एकान्तमा बसेर कुरा गर्ने चाहना। चिरचिर गरेको आवाज यहाँ सुन्नु लागे। उनी सँगसँगै चिरचिर गरेको आवाज सुन्नु भएन सर? इको आएको त पार्वता प्लिज बन्द गरिदिनु होला। पार्वता आवाज आइरहेको छ। हिजो हामीले यहाँ इको लगाउनु सिकेको थियौँ, त्यही इको आएको छ नि। इकोको नै आयो हजुर। अब आउँदैन कि सर? अब यसलाई तपाईँले यो चरा किरा फट्याङ्ग्रा कराको आवाज त्यति सुन्नेन, यसलाई एम्प्लिफाई गर्न सक्नुहुन्छ है। पढ्नु ल। लागे उनी सँगसँगै विभीषण पनि उठे। यसमा चाहिँ त्यो किरा फट्याङ्ग्राको आवाज थियो, त्यो मजाले सुन्नेन भने यसलाई डबल क्लिक गर्नु होला। अनि यहाँ बिस्तारै हेर्नु त, यी साना साना टिक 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 देखिरहनु भएको छ। यसलाई कन्ट्रोल ए गर्नु होला। कन्ट्रोल ए गरेर माथि इफेक्टमा गएर एम्प्लिच्युडबाट एम्प्लिफाई गरेर यसको 10 dB बुस्ट गरिदिनु भयो भने यसको बढिहाल्छ आवाज। ओके गरौँ। यहाँ देख्न सक्नुहुन्छ अब हेर्नु है, यो आवाज रातिको आवाज हो नि त। अब यसलाई ओके गर्नु होला। उतापट्टि गएर हेर्नुभयो भने सिङ्गल ट्र्याक मल्टिपल ट्र्याकमा गर्नुभयो भने अब यहाँ देख्न सक्नुहुन्छ। अघि यो डटहरू थिएन, अहिले यहाँ देख्न सक्नुभयो हेर्नु त है। यो अगाडिको चाहिँ यहाँ खाली छ, त्यो खाली भएकोलाई कटाएर छोडिदिउँ र पछाडि त्यो डट डट आए पछाडि मात्रै राखौँ। अगाडि सार्ने यसलाई मैले फेरि। टाढा कतै कुखुरो बाँसेको आवाज सुने। कुखुरो बाँसेको आवाज त हामीले राम्रो बुझेर सुन्छ अरे। सबभन्दा फाइल इम्पोर्ट कक क्रोइङ भन्ने मैले राखेको छु यहाँ। कक कुखुरोको आवाज ल्याउनु पर्यो। यता जहाँ तल माथि जता राखे पनि हुन्छ है, त्यो फरक पर्दैन। यहाँ राखेँ। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। टाढा कतै कुखुरो बाँसेको आवाज सुनिन्थ्यो। अब कुखुरोको आवाजलाई थोरै सानो बनाऊ, धेरै ठुलो करायो। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। टाढा कतै कुखुरो बाँसेको आवाज सुनिन्थ्यो। लक्ष्मण जुरुक्क उठेर नित्य कर्मतर्फ लागे। उनी सँगसँगै विभीषण पनि उठे। लक्ष्मण र विभीषणले बिहानीको नृत्य कर्म सक्दा पनि रात अझै बाँकी थियो। विभीषणले लक्ष्मणसँग केही बेर एकान्तमा बसेर कुरा गर्ने
चाहना व्यक्त गरे। उनीहरू केही पर गएर एउटा रुखको फेदमा बसेर कुराकानी गर्न लागे। विभीषणले कुरा सुरु गरे। हस्, मैले यति नै गरेँ अहिले। हजुर, त्यस पछाडि आजको लागि मैले यो डेमो जुन साउन्ड थियो त्यो साउन्ड यतिमै अन्त्य भएको कुरा गरेको छु। यहाँदेखि उता बढी भएको साउन्डलाई हामी फ्याल्न सक्छौँ। यसलाई प्लस गरेर एकचोटि हेरौँ कहाँदेखि बढी भएको छ। स्क्रोललाई यता हामी सार्न सक्छौँ। उनीहरू केही पर गएर एउटा रुखको फेदमा बसेर कुराकानी गर्न लागे। विभीषणले कुरा सुरु गरे। हस्, विभीषणले कुरा गरे भनेपछि मैले आजलाई टुङ्ग्याएको छु। टुङ्ग्याएका कुराहरू यहाँले थप्दा पछाडि हुन्छ आजलाई यति नै भन्न सकिन्छ, धन्यवाद भन्न सकिन्छ होइन। त्यो मैले यहाँ गरिनँ, यहाँले गर्न सक्नुहुन्छ। यसलाई सेलेक्सन गरेर कट गर्नु होला। कट गरिसके पछाडि अब तलका कुरा पनि हामीलाई चाहिएन, यसलाई पनि कट गर्नु होला सेलेक्सन गर्दै। यसलाई पनि मैले कट गरेर फाल्ने। यो तलकोलाई पनि हामी चाहिएन, यसलाई पनि कट गरेर फाल्ने। अब यति सबै त गरिसके पछाडि एउटा सिंगल फाइल बनाउनु पर्यो यसको लागि। यसलाई हेरौँ कतिवटा के क्लिप हामीले राखेको छौँ। हेर्नु त, धेरैवटा राखेको छौँ। धेरैवटा क्लिप बनायौँ, जोड्यौँ। अब एउटा सिंगल बनाउन सक्छौँ। सिंगल बनाउनको लागि यसलाई सबैलाई सेलेक्ट गर्नु होला। सबैलाई सेलेक्ट गर्नको लागि कन्ट्रोल ए थिच्नु होला। कन्ट्रोल ए थिच्नु हो भने सबै एउटा सेलेक्ट हुन्छ। सेलेक्ट भइसके पछाडि यहाँ मिक्स डाउन भन्ने अप्सन छ, माथि हेर्नु होला। यहाँ दुईटा बाटोबाट आएर एउटा बाटोमा गएको छ। दुईटा बाटोबाट धेरैवटा बाटोबाट एउटै बाटोमा लैजाने, एउटै ट्र्याकमा लैजाने, मल्टी ट्र्याकबाट सिंगल ट्र्याकमा लैजाने भन्ने अप्सन हो यो मिक्स डाउन। अब यो सबैलाई एकै ठाउँमा मिसाउने काम गर्न सकिन्छ। यहाँ क्लिक गऱ्यो भने यहाँ मैले क्लिक गरेँ। पहिले सेलेक्सन गर्नु पर्यो यसरी कन्ट्रोल ए गरेर सबै काम गरिसकेपछि कन्ट्रोल ए गर्ने, सेलेक्सन गर्ने। अब यसलाई मिक्स डाउन गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ क्लिक गरेपछि मिक्स डाउन हुन्छ। यस अर नो भनेले डायलग माग्छ। यसले प्रत्येक क्लिपलाई सेभ गर भन्छ, त्यो नगरौँ। त्यो गर्दाखेरि प्रत्येकलाई नाम राख्नु पर्यो, प्रत्येकलाई चाहिँ लोकेसन दिनु पर्यो। त्यो गर्दा नो गर्दा भइहाल्छ, नो गरौँ। नो गरिसके पछाडि यो यसले प्रोसेस गर्दैछ र एउटै क्लिपमा यो यसरी। अब एकचोटि यो प्ले गरुन्जेल मलाई 1 मिनट सर, म ब्रेक लिन्छु है सर। यो प्ले हुँदै गरोस्, म प्ले गर्दै गर्छु कि सर। हुन्छ हुन्छ सर, हुन्छ हुन्छ। 1 मिनटको ब्रेक मैले लिनु पर्ने हो सर। म यो प्ले गरेर छोडेँ है त। ए हुन्छ सर, तर अब बिस्तारै समय पनि सिद्धिँदैछ। हुन्छ, प्ले गर्नु न सर। अनि सर आवाज सानो आज लक्ष्मी सर हजुर आवाज आउँदैछ। हजुर हजुर म्याम भन्नु नि त। ए अघि मैले सेयर गर्छु भनेको थिएँ सर, के गरौँ? ए तयारी रहेछ म्याम। ठिक छ। अब दिपक सरको यो कस्तो भयो सर एकचोटि हेरिदिनु ल हेरौँ न त्यो यो दिपक सरको सकिहालोस् अनि हेरौँ होइन म्याम। नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 1 मा रहेको जन्मभूमि भन्ने कथाको बारेमा छोटो चर्चा गर्न गइरहेका छौँ। यो कथा यसै पाठ्यपुस्तकका लेखकहरू डाक्टर सुधा त्रिपाठी, डाक्टर धनप्रसाद सुवेदी तथा रामप्रसाद गेवालीज्यूले हिन्दू पौराणिक ग्रन्थ रामायणको एउटा घटनामा आधारित भएर यहाँ लेखेर प्रस्तुत गर्नुभएको छ। यस कथामा जब रामचन्द्रले रावणलाई युद्धमा हराउनुहुन्छ, त्यस पछाडि विभीषणले रामचन्द्रलाई लङ्काको राज्य ग्रहण गर्न र त्यहाँको राजा बन्नको लागि आग्रह गर्छन्। तर रामचन्द्रले त्यो कुरालाई नकार्दै आफ्नो जन्मभूमि प्राणभन्दा पनि प्यारो हुन्छ, स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्दै आफ्नै जन्मभूमि अयोध्या फर्कने घोषणा गर्नुभएको छ। र यो देशप्रेमको भावना यो कथामा हामी देख्न सक्छौँ। र यो कथा यसरी सुरु हुन्छ। अलि पर वानर फौजका सबै साथमा मस्त निन्द्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान। लक्ष्मी सर हजुर सर हजुर। अब यो प्रोसेस यहाँले पक्कै बुझ्नुभयो होला। यसरी क्लिप राखेर हामीले धेरैवटा क्लिपलाई मिसाएर एउटा सिंगल क्लिप बनाउन सक्छौँ भन्ने मैले प्रक्रिया देखाएँ। हो सर हो। यहाँ शान्तिला म्यामले अलिकति मैले हिजो गरेको म देखाउँछु न भन्दै हुनुहुन्छ। हुन्छ, मैले स्टप गरेँ ल सर। हजुर हजुर। अनि उहाँले अब हिजो भन्दा आज गर्नुभयो भने अझै परिष्कृत हुनेछ, किनभने आज धेरै
नयाँ चिज पनि छ हिजोका कुराहरू धेरै सबै रिपिट भएको छन् सर, प्राय सबै कुराहरू रिपिट भए थप कुरा पनि आएको हुनाले भरे फेरि म्यामले अझै थप्नु हुनेछ। अहिले पनि हेरौँ, हिजोको प्रयासलाई हेरौँ अनि थप कुराहरू पनि भइहाल्ला सर। अलिकति सर म्यामहरू अलिकति गाह्रै विषयवस्तु छ। हजुर हजुर सर, हुन चाहिँ अब सरको हजुर हजुर सरकै जस्तो त अहिले छाट गरेर बनाउनु चाहिँ त्यति राम्रो आएन सर। होइन, पहिलोपल्ट प्रयास गर्नु भएको छ। अब यसरी नै गर्दै जाँदा राम्रो राम्रो हुन्छ म्याम, त्यो बनाउन सकिन्छ। अब सरले भने जस्तै त हामी अहिले किन सक्थ्यौँ, तर पनि अब यो होइन सकिन्छ सर, एकदमै प्रक्रिया यही हो। यहाँहरूले गर्न एकदम सक्नुहुन्छ, तर अलिकति टाइम चाहिँ लाग्छ, धैर्यता र इन्ट्रेस्ट त्यही चाहिँ त चाहिन्छ होइन। सर। अब भोलि पर्सितिर 2-4 चोटि अभ्यास गर्दाखेरि त बन्छ, सबैको उस्तै बन्ने हो। तथापि अब अहिलेको अहिले छैन होला जस्तो लागेको। हुन पनि सक्छ म्यामले बनाउनु भएको। सर म यहाँ सेयर गर्छु है त। ल ल एकचोटि सेयर गर्नु त। अनि यो अब विषयवस्तु अलि जटिल नै छ, तथापि अब हामीलाई ग्रहण गर्नै जरुरी छ। त्यसले गर्दा सर म्यामहरूले अभ्यास गर्नु होला। अलि छोटो समयमा चाहिँ हुँदैन, 2-4 घन्टै लागिहाल्छ। कुनै समय मिलाएर अब आउने शनिबार अथवा बेलुकातिर पनि अलिक चाँडै खाना खाएर म सुरु गर्छु भनेर 8-9 बजेसम्म 10 बजेसम्म गरियो भने गरिएला। ल हुन चाहिँ आएन सर, अलिअलि मैले दुःख कष्ट गरेको छु। अब यो भयो कि भएन, हुन त त्यति राम्रो भएन। होइन, ठिक छ प्रयास गर्नु भएको छ, राम्रो छ मिस। प्रोजेक्ट सेभ गर्नु भएछ, एकदम खुसी लाग्यो। यो प्रोजेक्ट सेभ गर्न त मैले सिकाएकै थिइनँ, आफै गर्नु भएछ, एकदम राम्रो लाग्यो सर मैले स्टार्ट गरेँ है त। हुन्छ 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 म्याम। साउन्ड सेयर गर्नु भयो म्याम? कहाँबाट साउन्ड सेयर गर्ने सर, मलाई त्यो आउँदै आएन। त्यो तल सेयर गर्ने बेलामा नि हजुर एकचोटि स्टप सेयर गर्नु कि, अनि सेयर गर्ने बेलामा तपाईँको तलपट्टि यहाँ साउन्ड सेयर कम्प्युटर साउन्ड भन्ने अप्सन छ, त्यहाँ टिक लगाएर सेयर गर्नु होला। एकचोटि फेरि यसलाई स्टप गरेर सर? हजुर स्टप गर्नु, यसलाई स्टप गर्नु, सेयर पनि स्टप गर्नु। सेयर स्टप गर्नु। अब सेयर गर्नु त। सेयर गर्ने बेलामा त्यो तल देब्रेपट्टि कुनामा सेयर कम्प्युटर साउन्ड भन्ने अप्सन छ, त्यहाँ टिक लगाउनु होला। यहाँ छैन त सर। अनि छ नि, एकदमै छ, हुनुपर्ने हो। देब्रेपट्टि तल सेयर कम्प्युटर साउन्ड भन्ने छ। खोइ यहाँनिर त कहीँ देखिन सर म फेरि। अब त गाह्रो भइहाल्यो नि सर। पहिले यसो गर्नु न म्याम, म्यामलाई यो अनुकूल भएन। पहिले सेयर स्क्रिन दाब्नु त एकचोटि। सेयर स्क्रिनमा क्लिक गर्नु पर्यो नि त। हरियो बटनमा क्लिक गर्नु है। गरिसकेपछि अब हेर्नु त, देब्रेपट्टि तल्लो रिबन नजिकै छ नि, त्यहाँ हेर्नु त कम्प्युटर सेयर कम्प्युटर साउन्ड भन्ने भेट्नुभयो? मेरोमा देखिँदैन सर। यहाँ देखिन्छ म्याम। सेयर स्क्रिन चाहिँ दाब्नु भएन पहिले। सेयर स्क्रिन नै दाब्नु भएको छैन। यहाँ दुईटा अप्टिमाइज स्क्रिन सेयरिङ फर भिडियो क्लिप भन्ने छ, अनि सेयर कम्प्युटर साउन्ड भन्ने आउँछ के। अनि अर्कोचोटि जब सेयर दाबिन्छ नि, त्यो भन्दा पहिले त्यो कुरा आएको। सेयर दाब्नु त, सेयर स्क्रिन भन्ने दाब्नु त पहिले। हुन्छ सर, म दाब्नु त, सेयर स्क्रिन दाब्नु। सेयर स्क्रिन नै आउँदैन। ल अहिले भर्खर सेयर गर्नु भएको थियो, अनि फेरि कसरी आउँदैन सेयर स्क्रिन? एकछिन सर, म स्टप गरेँ। स्टप गरेर फेरि सेयर गर्नु त। अरू कसैले सेयर गराएछ भने म्यामकोमा आइहाल्छ। अब पढ्नु ल म्याम, म देखाउँछु तपाईँलाई है। ल एकचोटि देखाइदिनु त सर। अब मैले स्निपिङ टुल ल्याएरै स्निपिङ गरेरै देखाउनु पर्ने भयो। त्यही त यहाँ हेर्नु है। म सेयर गर्छु ल, पढ्नु ल पहिले। पहिले म यसलाई सेभ गरेर राख्छु। अनि सर मैले सेयर गरेँ ल। हुन्छ सरले सेयर गर्नु त, अनि त्यो देखाइदिनु त, अनि शान्तिला म्यामलाई अनि आइडिया हुन्छ। म सेयर गर्छु। सेयर गरेर मेरो यहाँनिर यो खालको ठाउँमा पुग्नु पर्यो क्या म्याम तपाईँले। यो मेरो फेरि फोटो खोज्न के अरे ओपन हुन अलिक टाइम लाग्छ। हेर्नु होला, एकछिन वेट गर्नु होला। देखाउँदैछु म। ओपन हुँदैछ है। सेयर अप्सनमा थिचिसके पछाडि यो खालको विन्डो आयो कि आएन म्यामको? तल हेर्नु त म्याम, यो तल सेयर कम्प्युटर साउन्ड भन्ने यहाँ देख्दै हुन्छ अप्सन। देखेको छु सर। हजुर, यहाँ टिक लगाउनु पर्यो, अनि सेयर भन्नेमा अनि मात्रै सेयर गर्नु पर्यो लास्ट पछाडि।
यो माथिको टपको स्क्रिनमा सेयर गर्नु होला है। टपको स्क्रिनमा चाहिँ सेलेक्सन भएको हुनु पर्यो। यहाँ सेलेक्ट गर्नु होला सुरुमा टपमा स्क्रिन भन्नेमा है। त्यस पछाडि तल यहाँ सेयर कम्प्युटर साउन्ड भन्ने छ त्यहाँ टिक लगाउनु होला अनि र सेयर गर्ने ठाउँमा सेयर गर्नुभयो भने मात्रै सेयर हुन्छ। मैले स्टप गरेँ, यहाँ एकचोटि ट्राई गर्नु त। हुन्छ सर। ल पहिले हरियो बटन दाब्नु सेयर स्क्रिनको। हजुर दाबे त सर। अनि त्यसपछि अब सेयर कम्प्युटर अडियो लेफ्ट साइडको अघि दीपक सरले देखाए जस्तै त्यसमा चेक गर्नु र अनि फेरि सेयर गर्नु। ए हुन्छ सर। हस् टिक लगाएर अब फेरि सेयर टिक लाउनु भएको छ नि। हजुर खोल्नु त अहिलेको प्रोजेक्ट खोल्नु त। हुन्छ सर। लक्ष्मी सर यो हाम्रो रेकर्ड चाहिँ नहुने भएको हो। रेकर्ड भइरहेछ म्याम, म लगाइदिन्छु। यहाँ मैले रेकर्ड गरिरहेको छु। हिजोको पनि छ सर? हिजोको चाहिँ मैले गरेको थिइनँ, आजकैबाट भइहाल्छ म्याम धेरै कुरा। हुन्छ सर लगाइदिनुहोस् है। हुन्छ हुन्छ म लगाइदिन्छु। अब प्ले गर्नु त तल गएर। त्यहाँ हुँदैछ सर। ए लोड हुँदैछ। फिनिस हुँदैछ। ल आयो आयो म्याम आयो आयो आवाज आयो। सम्पूर्ण सरमेमहरूमा म शान्तिला तामाङको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मेरो विद्यालय श्री सल्लेरी आधारभूत विद्यालय धनकुटा नगरपालिका वार्ड नम्बर 5 कर्मीटारमा रहेको छ। शिक्षामा सूचना र सञ्चार प्रविधिको प्रयोग गर्नका लागि 1 नम्बर प्रदेश सामाजिक विकास मन्त्रालय र धनकुटा नगरपालिकाको सहयोगमा 60 दिने शिक्षक अनलाइन तालिम कार्यक्रम सञ्चालन भएको छ। उक्त तालिममा हामी सम्पूर्ण शिक्षकहरूले भाग लिने सुवर्ण अवसर प्राप्त गरेका छौँ। आजको युग सूचना र सञ्चार प्रविधिको युग हो। हामी सम्पूर्ण शिक्षकहरू विद्यार्थीहरूभन्दा सूचना र सञ्चार प्रविधिमा एक स्टेप अगाडि हुनु जरुरी छ। शिक्षकहरू समय सापेक्ष र परिस्थिति अनुसार अगाडि बढ्न सिक्नु पर्दछ। यस 60 दिने शिक्षक अनलाइन तालिम कार्यक्रमको पनि प्रमुख उद्देश्य भनेको शैक्षिक पहुँचको विस्तार गर्ने, सक्षमता तथा शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, सिकाइलाई रोचक, प्रभावकारी र दिगो बनाउने, सिकाइ प्रक्रियामा बालबालिकाहरूलाई क्रियाशील बनाउने, ज्ञानको दायरा फराकिलो बनाउने, शिक्षकहरूको पेशागत दक्षता अभिवृद्धि गरी शिक्षणको गुणस्तरमा सुधार ल्याउने, व्यवस्थापकीय प्रणालीमा सुधार ल्याउन, सक्षम र दक्ष जनशक्तिको उत्पादन गर्न र सञ्चार प्रविधिमा। यहाँलाई हार्दिक बधाई तथा धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। मैले जुन प्रोसेस यहाँलाई भनेको थिएँ त्यो प्रोसेस अनुसारको काम गर्नुभएछ, साह्रै खुसी लाग्यो। अरू पनि सर म्यामहरूले यस्तै गर्नुभएको छ भन्ने मैले आशा गरेको छु। र आज मैले अलिकति बाँकी छ मैले गर्ने काम। म टाइम पनि सकिन आँटेकोले म त्यसलाई एक्सपोर्ट गरेर देखाउँछु है त। त्यो फाइललाई अघि जुन फाइल मैले निर्माण गरेको थिएँ यो फाइल हेर्नु होला भाइ बहिनीहरू। आज हामी कक्षा 10 को हजुर अघि जुन हामीले मिक्स गरेका थियौँ त्यसलाई अब सेभ गर्नु पर्यो, एउटै फाइल बनाउनु पर्यो। अघि त्यहाँ म्यामले बनाउनु भएको थिएन, त्यसलाई चाहिँ अब MP3 बनाएर यसरी राख्न सकिन्छ। यहाँ हेर्नु होला, मैले अघि यो ठाउँमा थिएँ र सबैलाई सेलेक्सन गरेँ। सबैलाई सेलेक्सन गरेर यो मिक्स डाउनमा क्लिक गरिसके पछाडि म यो ठाउँमा पुगिसकेको थिएँ होइन, माफ गर्नु होला। फेरि म रिपिट गर्दैछु। यो ठाउँमा थिएँ, सबै क्लिपहरू मिलाइसकेर कन्ट्रोल A गर्ने, कन्ट्रोल A गरेर मिक्स डाउनमा यहाँ मिक्स डाउन भन्ने अप्सन छ यहाँनिर, यो अप्सनमा क्लिक गर्नु होला। नोमा क्लिक गर्नु होला। प्रत्येकलाई हामीले सेभ गरिरहनु आवश्यक छैन, यसलाई नो गरिदिनु होला। अब त्यो ठाउँमा हामी मिक्स डाउन भएर त्यहाँ पुग्छौँ, एकै ठाउँमा मिसिएर त्यहाँ पुग्छौँ। र त्यस पछाडि अब यसलाई सेभ गर्न सकिन्छ। सेभ गर्नको लागि के गर्ने भन्दा माथि फाइल भन्ने अप्सन छ, त्यो फाइलमा गएर सेभ एजमा थिच्नु होला। सेभ एजमा थिचेर अनि यो फाइलको कुनै नाम एउटा दिनु सक्नुहुन्छ। जस्तै मैले दिएँ जन्मभूमि
जन्मभूमि डेमो साउन्ड भनेर मैले राखेँ। अनि यहाँ तलतिर सेभ एज टाइप भन्ने छ, यहाँ MP3 भन्ने फर्मेट छ, त्यो MP3 फर्मेटमै चुज गर्नुपर्ने हुन्छ। यदि फर्मेट MP3 छैन भने MP3 पार्नु होला, सबैमा यसले प्ले हुन्छ MP3 भएपछि। अब कहाँ सेभ गर्ने भन्दा यहाँ डेस्कटपमा सेभ गर्ने मैले भनेको छु। यहाँहरूले कतै अन्तन चुज गर्न सक्नुहुन्छ, सजिलोको लागि मैले डेस्कटप भने। अब सेभ गरेँ मैले, सेभ गरेपछि यहाँ यसले एउटा डायलग माग्छ, ओके गरिदिनु होला। ओके गरेपछि यो खालको यो तरिकाले यसरी सेभ हुन सुरु हुन्छ र सेभ भइसकेको छ। यसलाई मिनिमाइज गरेर यहाँले हेर्न सक्नुहुन्छ, जन्मभूमि डेमो साउन्ड भनेर आइसकेको छ डेस्कटपमा। अब यसलाई प्ले गरेर हेरौँ अलिकति। नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को प्रस्तुत गर्नुभएको छ। अनि प्यारो हुन्छ भन्दै आफ्नै मायापट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। अघि हामीले जसरी यहाँ काम जे काम गरेका थियौँ त्यही कामहरू यहाँ हामीले देख्न सक्छौँ हैन। यसरी यो एडोबी एडिसनको माध्यमबाट अडियो सामग्रीहरू हामीले निर्माण गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले प्रस्तुत गरेर देखाएँ। आशा छ यहाँहरूले यो कुरालाई लिनुभयो, यहाँहरूले यस्तै सामग्रीहरू निर्माण गर्नुहुनेछ भन्ने लागेको छ। र यति भन्दै आजको यो हाम्रो एडोबी एडिसनको सेसन यहीँ समाप्त भएको भन्न चाहन्छु। र लक्ष्मी सर, अब टाइम पनि हाम्रो लगभग सकिन आँटो होला, मैले स्टप गरेँ। हुन्छ सर, हुन्छ। अब आजलाई समय पनि सिद्धिन लागेको छ, त्यसैले गर्दाखेरि हामी आजको विषयवस्तुलाई यहीँ अन्त गर्नुपर्छ।